एकचोटि जस्तो एकचोटि राष्ट्रियलाई गर्ने रिफ्रेस गर्नु पर्ने नि कुरो कडा रहेछ नि यसको त तिमीले घर बनाउँछ रमाइलो हुने रहेछ आवाज एकदम सानो हुनेछ आफ्नो आवाज एकदम सानो हुनेछ तिमीले पो अनि पछि जान्ने हो यो मान्छेले थाहा रहेछ नि पहिल्यै भन्नुपर्छ भन्दैन बनाइसकेपछि पो भन्यो तिमी आवाज सानो रहेछ पछि ऊ बनाएको हेर्छु ऊ चाहिँ पुरै इयरफोन लाएर बनाएको एउटै मात्रै माइक छ मोनो दुईवटा माइक छैन यो सिस्टममा कुनमा रेकर्ड गरेको एउटा मात्रै माइक छ दुईवटा माइक छैन है अलि राम्ररी साउन्डको ड्राइभरहरू हाल्नुपर्छ है ठिक छ तर अब आफूले चलाउनको लागि किनेको हो नि त रेकर्डिङ गर्नको लागि त किनेको होइन ल्यापटप रेकर्डिङ गर्नकै लागि किनेको भने चाहिँ फस्यो 3 सेकेन्ड साउन्ड सुन्दा नि थाहा भइसक्यो कस्तो हार्डवेयर छ के छ भन्ने कुरा ठिक छ राम्ररी ऊ स्ट्रिमिङ भिडियो रेकर्डर लाउनुपर्छ अलि राम्रो हुन्छ त्यसले अलिक क्लियर गर्छ हुन त अरू पनि सफ्टवेयर छ त्यो क्याम्टासियाहरू पनि छ त्यसो गर्दा नि हुन्छ हामीले क्यामेरामा युज गर्छ नि त्यो वाला माइक चल्छ चल्दैन यसरी आउँदो रहेछ कि यसरी ट्याक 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 हुँदो रहेछ कि पड्याक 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 गर्छ कि हामी यसरी बनायो अनि त्यहाँ चाहिँ कस्तो आउँछ भने ट्याक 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 हुने यसले टच गर्दाखेरि यसको आफ्नै फ्रिक्सन भनौँ न होइन त्यो टक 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 गरेको आवाज पनि रेकर्ड हुन्छ अलिक दिक्क चाहिँ लाग्छ कानमा सुन्दा आइप्याड नै हो के आइप्याड र वाकम मात्रै हो कुनै पनि काम दिँदैन एक्युरेसीमा पनि सर्फेस पनि दामी छ तर हिट हुन्छ धेरै वाकमको पनि ओएस भएकै हुन्छ कि त्यहीँभित्रै त्यो प्रोसेसर भएकै हुन्छ तर अलिक महँगो पर्छ यति पर्छ मिनिमम ओएस भएकोलाई सर्फेस 2 त्यस्तैमा आउँछ 2 to 3 राम्रै आउँछ तर हिट धेरै छ क्या सर्फेसमा सर्फेस फेलियर हो अब नयाँ भर्जनको अहिलेको चाहिँ मैले टेस्ट गरेको थिएन हार्डवेयर अब सर्फेस पनि नगर्ने भयो अब आजको टपिक धेरै इन्ट्रेस्टिङ टपिक छ है हेर्दै हुन्छ 1 घन्टा रेकर्डमा हो अब HSRP हेर्नु ल हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल भन्छ यो हुन त म आज STP RSTP पढाउनु पर्ने मैले तर भिल्यानको बारेमा धेरै राम्रो ल्याब चाहिन्छ पहिले है आज मलाई STP RSTP पनि पढाउन मन लागेको तर अब म लगभग 1 घन्टा जति त्यो सबै केसहरू भन्दाखेरि कतिजनालाई अलिक गाह्रो पनि हुनसक्छ ल्याब राम्रो गरेको हुनु पर्यो भिल्यानमा धेरै राम्रो ल्याब गरेको हुनु पर्यो नभए राउटिङकै हालत हुन्छ फेरि तिमीहरूको भिल्यानको मैले गर्नु भनेर भनिसकेँ ल्याब पनि दिएँ होइन मजाले गर्न सक्छौ तिमीहरूले त्यो पहिलेको VLSM को मल्टिपल सिनारियो थियो त्यसमै तिमीहरूले भिल्यानहरू गर्नु पर्यो एउटै राउटरको पोर्टबाट होइन राउटरको सिंगल पोर्टबाट मल्टिपल भिल्यानहरू थियो नि हो त्यो वाला टोपोलोजीहरू गर्नु पर्यो धेरै राम्ररी
त्यस पछाडि एसटिपी आरएसटिपी राम्ररी बुझ्न सक्छौ। एसटिपी आरएसटिपी त धेरै नै इम्पोर्टेन्ट टपिक हो, इन्टरभ्यूमा सोध्छ। त्यस्तै अर्को एचएसआरपी पनि इम्पोर्टेन्ट टपिक हो। अब हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल भन्छ। यो टपिक भन्दा पनि अगाडि सबभन्दा यसको खास चाहिँ मेजर टपिक चाहिँ फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल। फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल। फर्स्ट होप भनेको के हो त? जस्तै म पिसी भयो भने फर्स्ट होप कहाँसम्म पऱ्यो त? गेटवेसम्म पऱ्यो, यति फर्स्ट होप हो कि? अर्को के भयो त? सेकेन्ड होप भयो हो, यति सेकेन्ड होप भयो। यहाँदेखि यहाँसम्म सेकेन्ड होप भयो, यहाँदेखि यहाँसम्म के भयो? फर्स्ट होप भयो। यति होपको कुरा त बुझिसक्यो। फर्स्ट होप बुझ्यौ नि? मेरो गेटवे भन्नु पर्यो, हामी पिसी भएर सम्झिँदा है। रिडन्डेन्सी प्रोटोकल, रिडन्डेन्ट भने के हो त? एउटा डाउन हुँदा अर्कोले काम गर्ने हो, एउटा फेल हुँदा अर्कोले काम गर्ने कुरा बुझ्यो? त्यो रिडन्डेन्ट भयो। प्रोटोकल त्यस्तो प्रोटोकल है, एउटा गेटवे फेल हुँदा अर्को गेटवेले अटोमेटिक काम गर्ने खालको, गराउने खालको त्यस्तो प्रोटोकल एफएचआरपी है। फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल हो, यो कन्सेप्ट हो। यो कन्सेप्टभित्रको चाहिँ यो टपिकभित्रको सब टपिकहरू हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल। अनि अरू पनि छन्, जिएलभिपी होइन, भिआरआरपी, यस्तो छ। म भन्दै जान्छु, तर आज चाहिँ एचएसआरपीको बारेमा हेरौँ। त्यो हेर्नुभन्दा अगाडि पहिले सिनारी हेरौँ। सिनारी मैले लगभग एकचोटि दुईचोटि भनिसकेको छ, फेरि म भन्छु, रिकल हुन्छ। मैले आइएसपीबाट लाइन लिएँ होइन, अथवा फरक फरक आइएसपी पनि हुनसक्छ है, एउटै आइएसपी नभएर फरक आइएसपी पनि हुनसक्छ। आइएसपी 1 आइएसपी 2, एउटा आइएसपीबाट मैले लाइन लिएँ, इन्टरनेट कनेक्टिभिटी लिएँ, लिङ्क है। अर्को आइएसपीबाट पनि लिएँ। यो आइएसपीबाट लिएको कनेक्टिभिटी यो राउटरमा कनेक्ट भयो, यो आइएसपीबाट लिएको यो राउटरमा कनेक्ट भयो, ठिक छ। मलाई ल्यानमा यसरी ल्यान चाहिँ जोडिएको छ भन्नाले, जोडिएको छ भन्नुको मतलब यति के हो? हाम्रो ल्यान हो। के हो त? कसको ल्यान? अफिसको ल्यान हो, हाम्रो आफ्नो अफिसको ल्यान हो। यो राउटर सो राउटर, ठिक छ। सो राउटर हो, नर्मल राउटर अथवा डेडिकेटेड राउटर पनि हुनसक्छ, एउटै सिनारी हो। सामान्य अफिसको हेरौँ न पहिले। यहाँ पनि डिएचसिपी छ, यहाँ पनि डिएचसिपी छ, ठिक छ। अब यो सपोज एक्स आइएसपी छ, यो वाइ आइएसपी छ। म नाम लिँदिनँ ल, कुनैको मन पर्दैन, के नाम लिने? ल एक्स आइएसपी छ, यो वाइ आइएसपी छ। यसको डिएचसिपीले आइपी दियो, यसको डिएचसिपीले आइपी दियो। तल पिसीहरू छन्, हेर इन डिभाइसहरू छ। सर्टेन पिसीले यो डिएचसिपी सर्भरबाट आइपी पायो, सर्टेन पिसीले योबाट पायो। हुनसक्छ यताको कुनै पिसीले यसको यो सर्भरबाट आइपी पायो, यताको कुनै पिसीले यताबाट पनि पायो, यताबाट पनि पायो। ऱ्यान्डम जुनसुकै, जुन अब डोरा प्रोसेस गर्दा जसले अफर दियो त्यसकै सुरु भयो होइन, आइपी पाउनको लागि। कुरा बुझ्यौ नि? सिनेरी त बुझ्छौ। यहाँ एउटा कुनै प्रिन्टर पनि छ, सर्भर पनि छ, ठिक छ। आइपी क्यामेरा पनि छ, हामी पनि बसेछौँ यहाँ होइन। ल अब कुनै बेला मैले सपोज यतापट्टि 192.168.2.1 को गेटवे छ, यता 1.1 हो छ। सिनारियो बुझ्यो? दुईवटा आइएसपी लिएको छ हामीले, दुईवटा आइएसपीबाट इन्टरनेट कनेक्टिभिटी लिएको छ, दुईवटा राउटरमा जोडिएको छ। दुईवटै राउटरले हामीले आइपी दिन्छ, ल्यान्डमा दिन्छ कि दिँदैन हो। अब हाम्रो कम्पनीले भन्छ दुईवटा आइएसपी लिएको छ, एउटा डाउन भयो भने अर्कोले काम गर्छ भनेर भन्छ। हामीले पनि अर्डर गरिदिउँ, आइएसपी ल्याएर राउटर लगाइदियो, इन्टरनेट दियो होइन, गयो। कुनै बेलामा 2.2 आइपी पाइरहेछ, सपोज यसले यहाँ 2.3 पाइरहेछ, यसले 2.4 पाइरहेछ, 1.2 पाइरहेछ, 1.3 पाइरहेछ, यता 1.4,
5 आइपी पाइरहेको छ। कुरा बुझ्यौ? सर्भरमा 1.6 होला। ल 1.6 छ। 1.6 आइपी पाउँदाखेरि यसको ट्राफिक कहाँबाट गयो भने त यताबाट गयो हो। 1.6 आइपी छ ए 1.1 गेटवे भनेर गयो ट्राफिक। ठिक छ, इन्टरनेट पायो। एकछिनको लागि यो राउटर के भयो त यतापट्टिको राउटर डाउन भयो भन्नाले यो पुरै यो राउटर नै डाउन भयो अथवा यताको इन्टरनेट कनेक्टिभिटी डाउन भयो। ठिक छ, इन्टरनेट कनेक्टिभिटी यो आइएसपी को डाउन भइसक्यो अथवा राउटर डाउन भयो। त्यो अवस्थामा यो सर्भरले इन्टरनेट पाउँछ त? पाउँदैन। के गर्नु पर्यो त? सर्भरमा गएर 1.6 आइपीलाई चेन्ज गरेर 2. something आइपी हाल्नु पर्यो। परेन 2. something आइपी हालेपछि यो गेटवेबाट जाने भयो, किनभने यो त डाउन भइसकेको छ कि छैन? ल एउटा सर्भरमा त चेन्ज गर्नुभयो। यहाँ मसँग यस्तो पिसीहरू छ, 1000 पिसीहरू छ, सर्टेन 200 300 400 पिसीमा यो गेटवेको यो गेटवे यसकै भ्यालिड आइपी, यसले दिएको भ्यालिड आइपी लागिरहेछ। ट्राफिक जति सबै यताबाट गइरहेछ। सर्टेन 400 500 600 700 पिसीको यताबाट गइरहेछ ट्राफिक। यो गेटवे डाउन भयो भने सबै पिसीलाई, यो गेटवे डाउन भयो भने यतापट्टि सब टोटल पिसीलाई यताको गेटवे हाल्नु पर्यो, नयाँ आइपी हाल्नु पर्यो। परेन? नभने बाहिर जान पाउँछ त? पाउँदैन। अब समस्या हेर त, यो समस्या बुझेन? मसँग 2वटा आइएसपीबाट कनेक्टिभिटी लिएको छ, 2वटा राउटर छ। एउटा राउटरले पनि क्लाइन्टहरूलाई आइपी दिन्छ, अर्कोले पनि दिन्छ। अब एउटा फर्स्ट राउटरले जुन आइपीहरू दिएको थियो त्यो आइपीमा कनेक्टिभिटी नै हुन छाड्यो। यसो हेर्दा त ओहो होला राउटर त डिस्कनेक्ट भइसकेको छ, आइएसपी नै डाउन भएछ। तपाईँको आइएसपीको कनेक्टिभिटीमा केही प्रब्लम भयो, इन्टरनेट पाएन। अब इन्टरनेट नपाएपछि त काम हुँदैन अफिसमा। हामीलाई जस्तै ब्याङ्कको सर्भर छ भने त ब्याङ्कको सिस्टमहरू, ब्याङ्कको इम्प्लोइहरू भित्र बसेको छ भने त 24/7 चाहियो इन्टरनेट। के गर्ने त? गएर टिसिपी आइपीमा गएर नयाँ आइपी हाल्ने, नयाँ गेटवे दिने। कतिवटा सिस्टमलाई साध्य हुन्छ, कतिवटा सिस्टमलाई पोसिबल गर्नुहुन्छ यसरी। यतापट्टिको आइपी दिनुभयो, यो डाउन भयो, सबै यो गेटवेबाट जानेलाई यतापट्टिको आइपी एड्रेस, सबनेट मास्क, गेटवे सबै दिनुभयो। एकछिनमा यो पनि डाउन भइदियो। यो अफ भयो इन्टरनेट कनेक्टिभिटी। अब फेरि यताको चेन्ज गरेर यताको दिने सम्भव छ? छैन। अब गर्ने के त? पैसा तिरेछ 100% अफ टाइम दिनुपर्छ त भन्छौँ, तर आइएसपीले दिन सक्दैन। अब गर्ने के? हाम्रो समस्या हो नि त त्यो त। हामीले के गर्नु पर्यो? गेटवे पनि एउटा डाउन हुँदा अर्कोले अटोमेटिक काम गर्ने, अर्को डाउन हुँदा यतापट्टिको आफै काम गर्ने। रिडन्डेन्ट बनाउनु परेन? पर्यो। अब यहाँ रिडन्डेन्ट छ त, हेर्दा छ फिजिकल्ली रिडन्डेन्ट छ। एउटा डाउन भयो भने अर्कोले काम गर्छ, तर समस्या त क्लाइन्टमा आइपी चेन्ज गर्नु पऱ्यो नि, म्यानुअली चेन्ज गर्नु पऱ्यो नि सबैमा। अब रिडन्डेन्ट भयो त एउटा क्लाइन्टको लागि के गेटवे चाहियो? एउटै गेटवे चाहियो। रियलमा कतिवटा गेटवे छ? 2वटा गेटवे छ, तर क्लाइन्टको लागि के चाहियो? एउटै चाहियो। 10वटै राउटर राख, तर क्लाइन्टको लागि के चाहियो? एउटै गेटवे चाहियो। कुरो बुझ्यो? ल अब एउटै गेटवे कसरी हुन्छ त? नयाँ राउटर किनेर राख्ने होइन। अब के बनाउने त हामीले? भर्चुअल्ली बिचमा के गर्ने? भर्चुअल्ली एउटा गेटवे बनाउने। कसरी बनाउने म भन्छु। अब हामीले यसरी डिफ्रेन्ट डिएचसिपी पनि नबनाउने, एउटा भर्चुअल गेटवे बनाउने। भर्चुअल गेटवेको आइपी के राख्ने? कुनै एउटा आइपी राख्ने। यसलाई के राख्ने? 1.2। यसलाई के राख्ने? 1.3। 1.2 राउटरमा गएर भनिदिने हेरै यो गेटवे है भनिदिने। म फिजिकल्ली गेटवे त हो, तर हामी मिलेर के प्रेजेन्ट गर्छौँ? यो गेटवे र यो गेटवे मिलेर हामी एउटै गेटवे हो भनेर प्रेजेन्ट गर्छौँ। हो, त्यो प्रेजेन्ट गराउने प्रोटोकल चाहिँ के हो त? हाम्रो एचएसआरपी हो। यसमा के हुन्छ त? यो राउटरमा गएर त पनि एउटा मेम्बर हो है, भर्चुअल गेटवेको मेम्बर हो। अनि यहाँ गएर पनि के भन्ने? त पनि भर्चुअल गेटवेको मेम्बर हो। तर हामी दुइटैको आइपी चाहिँ के हो त? क्लाइन्टलाई भन्ने आइपी 1.1 हो। दुइटै राउटरले क्लाइन्टलाई भन्ने आइपी के हो त? 1.1 हो। भनेपछि यहाँ त यो गेटवे त हिडन भएर बस्दो रहेछ। फिजिकल गेटवे चाहिँ हिडन हुने क्लाइन्टको लागि है। फिजिकल गेटवे चाहिँ यो 1.2 र 1.3 क्लाइन्टलाई थाहा छैन। क्लाइन्टलाई के थाहा छ? 1.1। भनेपछि डिएचसिपी बनाउँदाखेरि डिफल्ट गेटवेमा के दिने?
एचएसआरपीको गेटवेको आइपी दिने, भर्चुअल गेटवेको आइपी दिने, कुरो बुझ्यो हो। अब भर्चुअल गेटवे छँदैछ नि हावामा ट्राफिक कुद्छ त भन्ने कुरो पनि त आउँछ नि त, आउँदैन? भर्चुअल गेटवे त यहाँ एक्जिस्ट त छैन नि त, फिजिकल्ली एक्जिस्ट त छैन, भर्चुअली छ। ट्राफिक त फिजिकल्ली ट्रान्सफर हुन्छ नि त, पोर्ट हुँदै केबल हुँदै जान्छ कि जाँदैन? ट्राफिक जान्छ। तर हामीले के गरेछौँ त, फिजिकल गेटवे डाउन भयो भने भर्चुअलले नै काम गरोस् कि। हामीले के गर्दैछौँ त, यो दुईवटा राउटर क्लाइन्टको लागि, यो दुईवटा राउटर छैन, यहाँ 10वटा राउटर राख्यो भने यो क्लाइन्टले बुझ्दैन। क्लाइन्टले के बुझ्छ अब, एउटा मात्रै भर्चुअल गेटवे मात्रै बुझ्छ। क्लाइन्टले आइपी के बुझ्छ, 1.1। काम चाहिँ कसरी गर्छ त यो दुइटाले फेरि? अब यो राउटरले पनि त केही रोल त लिनु पऱ्यो नि। कुनै बेलामा यो के हुन्छ, एक्टिभ राउटर हुन्छ, यो के हुन्छ, स्ट्यान्ड बाई हुन्छ। एक्टिभ राउटर हुन्छ, स्ट्यान्ड बाई हुन्छ। कुनलाई एक्टिभ बनाउने त्यो पनि गर्न सकिन्छ है। अहिले धेरै क्वेसन आउँछ, म पहिले भन्दै जान्छु है त। यो एक्टिभ हुन्छ एट अ टाइम, यो एक्टिभ भयो भने यो के हुन्छ, आफै स्ट्यान्ड बाई हुन्छ। यदि एक्टिभ राउटर डाउन भइदियो भने के हुन्छ, यो आफै एक्टिभ बन्छ। यो फेरि यो राउटर अफ भयो भने यो एक्टिभ छँदै थियो, यो स्ट्यान्ड बाई बनिदिन्छ आफै। कुरा बुझ्यो? अझै चाहिएको त हामीलाई 3वटा हो कि। एकचोटिमा एउटा आइएसपी डाउन भयो भने दुईवटा आइएसपीबाट पनि गइरहन्छ, दुईवटा डाउन भयो भने अर्को थर्डबाट जान्छ कि जाँदैन? 3वटा चाहिएको। तर यो सिनारियो त फेरि 3वटा आइएसपीबाट कनेक्टिभिटी लिनु भने त कस्तो कम्पनी हो, ब्याङ्किङ कम्पनी यस्तो, कमोडिटी एक्सचेन्ज होइन हो कि होइन? मार्केटिङका कुराहरू हुन्छन् होइन, हो रियल टाइम ट्रान्जेक्सन हुने कम्पनीमा यो चाहिन्छ, डेडिकेटेड कम्पनीमा। अब हेर, यो राउटरमा गएर भन्ने, हेर तँ पनि एचएसआरपीको एउटा मेम्बर हो, तैँले के भएर काम गर्नु पऱ्यो, तैँले पनि भर्चुअल गेटवे भनेर भन्नु पऱ्यो। यसमा गएर पनि तैँले पनि भर्चुअल गेटवे 1.1 हो भनेर भन्नु पऱ्यो। तर क्लाइन्टमा के गर्ने, आइपी म्यानुअल्ली नदिने, म्यानुअल्ली दिँदा पनि 1.1 गेटवे हो भनेर दिने। यो दुइटाले एउटै नेटवर्क युज गरेको छ कि छैन? 1.3 छ, के छ 1.2 आइपी छ। गेटवेमा के छ 1.1 छ। एउटै नेटवर्क छ कि छैन सबै राउटरमा? भर्चुअल राउटर हामीले कसरी बनाउने भन्दा, यो राउटरमा गएर भन्ने, यहाँ भर्चुअल त नयाँ बनाउने होइन, यो राउटरमा गएर भर्चुअल गेटवे बनाउने भनेर भन्ने, यहाँ गएर पनि भन्ने। टक्कै भनिसके पछाडि क्लाइन्टले बुझ्छ के क्लाइन्टको ट्राफिक यहाँबाट जान्छ। यो डाउन होस् कि यो डाउन होस् मतलब छैन क्लाइन्टलाई। दुइटै डाउन भयो भने त बर्बाद भयो होइन, त्यस्तो त हुँदैन। ल अब क्लाइन्टले ट्राफिक यो मानेर जान्छ सिधै। अब एकचोटिमा यो एक्टिभ हुन्छ, यो स्ट्यान्ड बाई हुन्छ। एक्टिभ हुनु भनेको यताबाट ट्राफिक पास हुनु हो। एक्टिभ डाउन भइदियो भने के हुन्छ त, स्ट्यान्ड बाई आफै के बन्छ त, एक्टिभ बन्छ हो। र यहाँ प्रायोरिटीको कुरा हुन्छ। बाई डिफल्ट सबैको एचएसआरपीको प्रायोरिटी कति हुन्छ, 100 हुन्छ। यता पनि स्ट्यान्ड बाईमा पनि एचएसआरपीको प्रायोरिटी के हुन्छ, 100 हुन्छ। जसलाई धेरै प्रायोरिटी दियो नि त्यही के हुन्छ त, एक्टिभ हुन्छ। कुरो बुझ्यो? जसलाई धेरै प्रायोरिटी दियो त्यही एक्टिभ हुन्छ। तर बाई डिफल्ट चाहिँ के हुन्छ त, 100 हुन्छ। दुइटैमा 100 हुन्छ, त्यसरी हुन्छ। त्यसमध्ये आइपी एड्रेस कसको ठुलो छ, 1.2 छ नि। 1.2बाट चाहिँ प्रायोरिटी त बाई डिफल्ट 100 छ, दुइटैमा एउटै छ। इक्वल भयो भएन? इक्वल भइसकेको चाहिँ हायर आइपी हेर्छ। हायर आइपी कसको छ, यहाँ गेटवेको 1.2 छ, यहाँ के छ 1.3 छ। कसले जित्यो, 1.3ले जित्यो भनेपछि यो के हुन्छ त, यतापट्टिको एक्टिभ राउटर हुन्छ। कुरो बुझ्यो? एक्टिभ राउटर हुन्छ भनेपछि यतापट्टिको राउटर के हुन्छ त, पहिलो नम्बरमा के हुन्छ, प्रायोरिटीको कम्पिटिसन हुन्छ हो। को एक्टिभ हुने, को ब्याकअप हुने भन्ने, स्ट्यान्ड बाई हुने भन्ने कुरो है। प्रायोरिटी जहिले पनि बाई डिफल्ट के हुन्छ, 100 हुन्छ। 100 के हुन्छ त, डिफल्ट हुन्छ। र जित्छ चाहिँ कसले, हायर प्रायोरिटिज बेस्ट भनौँ न होइन, हायर प्रायोरिटी बेस्ट। ल प्रायोरिटी बाई डिफल्ट इक्वल हुन्छ। प्रायोरिटी बढी भयो भने त्यसले नै जित्छ। तर प्रायोरिटी इक्वल भइदियो भने के हुन्छ त, 100 हुन्छ बाई डिफल्ट भनिसकेँ मैले। अब त्यस पछाडि के हुन्छ त, हायर आइपी एड्रेस हेर्छ। कुरो बुझ्यो? कुन गेटवेको आइपी हायर छ भन त, यहाँ 1.2 छ, यसको 1.3 छ। 1.3 चाहिँ बेस्ट भयो नि त। प्रायोरिटी बाई डिफल्ट 100 इक्वल भयो। यिनीहरूले हेलो एक्सचेन्ज गर्छन् क्या ल्यान्डबाट।
राउटरले त्यो एचएसआरपी राउटरले हेलो एक्सचेन्ज गर्छ। हेलो एक्सचेन्ज गर्दा यो प्रायोरिटी आइपी एड्रेस सबै जान्छ। अनि इलेक्सन हुन्छ। इलेक्सन किन हुन्छ भन्दा कुन एक्टिभ हो कुन स्ट्यान्ड बाई हो, कुरो बुझ्यो नि। यसरी गर्न सकिन्छ। अब तपाईँले गरेको क्वेसन, अस्ति तपाईँले गरेको क्वेसन मसँग दुईवटा भिल्यान छ। एउटा भिल्यानको लागि म एक्टिभ बनाइदिन्छु, यसलाई के गरिदिन्छु स्ट्यान्ड बाई बनाइदिन्छु। अर्को भिल्यानको लागि म यसलाई एक्टिभ बनाइदिन्छु, यसलाई स्ट्यान्ड बाई बनाइदिन्छु। यसो गर्दा दुईटै राउटरको ट्राफिक युज गर्न पाइयो। मतलब के भयो त लोड ब्यालेन्स भयो। एउटा डिपार्टमेन्टको यता एक्टिभ बनाइदिने, एउटा डिपार्टमेन्टको लागि एउटा राउटरमा हायर प्रायोरिटी दिने, अर्कोमा बाई डिफल्ट 100 छोडिदिने। यता एउटा भिल्यान 2 को लागि 101 बनाइदिने एउटा राउटरलाई, अर्कोलाई 100 बाई डिफल्ट छोडिदिने। ल डाउन भयो भने त अर्कोबाट गइहाल्छ आफै होइन। अर्को भिल्यानको लागि एकपट्टिको 101 बनाइदिने अथवा सर्टेन अझै बढाइदिने प्रायोरिटी, अर्कोपट्टि बाई डिफल्ट छोडिदिने। कुरा बुझ्यो। यसरी एचएसआरपीमा लोड ब्यालेन्स हुँदैन बाई डिफल्ट, तर पनि यस्तो ट्रिक्स लाएर लोड ब्यालेन्सिङ गर्न चाहिँ सकिन्छ। कुरो बुझ्यो। अब हामी यसको ल्याब गर्छौँ। अब ल्याब कसरी गर्छौँ त हामी भन्दा भर्चुअल हो, त्यो भर्चुअल हो। त्यो क्लाइन्टको लागि चाहिँ एउटै राउटर भनेर त्यो हामी बनाउँछौँ। दुईवटा राउटरमा गएर डिफाइन गर्नुपर्छ, त्यो आफै भन्छ। यस्तै हुन्छ ट्याक्कै। दुइटै एक्टिभ हुँदाखेरि त्यो हाम्रो लागि पनि दुइटा एक्टिभ छ त, क्लाइन्टको लागि त एउटै हो नि। ट्राफिक पास हुने त एक्टिभबाट हो नि त, तर क्लाइन्टको लागि एक्टिभ र यो स्ट्यान्ड बाई छ त। क्लाइन्टको लागि त एउटै छ भर्चुअल गेटवे। डिएचसिपीमा पनि त्यही हालिदिन्छौँ हामी आइपी। कुरो बुझ्यो। गेटवेको आइपी रियल्ली त हेर फिजिकल डिभाइसबाट जान्छ, तर क्लाइन्टको लागि क्लाइन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के हुन्छ त, त्यहाँ एउटै मात्रै गेटवे हुन्छ। कुन डाउन हुँदाखेरि चाहिँ मैले आइपी चेन्ज गर्ने भन्ने कुरो हुन्छ त। अब एउटा गेटवे डाउन भयो, अब स्ट्याटिकल्ली मैले गएर म्यानुअल्ली आइपी चेन्ज गर्नुपर्छ भन्ने त्यो लफडा छैन, किनभने क्लाइन्टले त एउटै गेटवे बुझ्छ। भनेपछि त्यो दुईवटा राउटर मिलेर एउटै गेटवेको सर्भिस प्रोभाइड गरिरहेछन्। फर्स्ट होप भने मेरो डाइरेक्टली कनेक्टेड जुन गेटवे छ त्यसको रिडन्डेन्सी भयो भएन। एउटा डाउन हुँदा अर्कोले काम गरेन। अब यो त काम भयो एकछिनको लागि हेर है। अब यता आइएसपी छ, यहाँ आइएसपी छ, आइएसपीको यतापट्टि यहाँ लिङ्क गयो, आइएसपीको यो लिङ्क ब्याकबोन गयो, आइएसपीले भन्दैन हामीलाई, भनेको छैन आफ्नो समस्याको बारेमा। हाम्रो नेटवर्क बिग्रियो भनेर मेसेज गर्दैन। नेटवर्क अपग्रेड गर्ने, मेन्टेनेन्स गर्ने भन्छ। नेटवर्क हाम्रो डाउन भयो, यसरी डिजास्टर भयो, हाम्रो केही प्रब्लम हो भनेर कहिल्यै भन्दैन। अब हामी के गर्छौँ त, आज आइएसपीको पनि ब्याकबोनमा भएको नेटवर्क डाउन पनि डिटेक्सन गर्छौँ। कुरो बुझ्यो। आइएसपीको ब्याकएन्डमा भएको नेटवर्क डाउन पनि भन्नाले मेरो यहाँ डाइरेक्टली इन्टरफेस यहाँ गयो भने त मेरो राउटरमा रुट नै हुँदैन, डिस्कनेक्ट हुन्छ। आइएसपीको भित्रको इन्डाइरेक्टली कनेक्टेड नेटवर्क डाउन भयो भने पनि हामीले डिटेक्सन चाहिँ गर्न सक्छौँ। त्यसलाई भन्छौँ अब्जेक्ट ट्र्याकिङ। के भन्छौँ? अब्जेक्ट ट्र्याकिङ भन्छौँ है। हामीले रुट ट्र्याक गर्न सक्छौँ। अब यताबाट आएको रुट यहाँ कुनै बिचमा डिस्कनेक्ट भयो भने यताको रुटहरू आउँछ त, गुगलको रुटहरू हाम्रोमा आउँछ, डिफल्ट रुटहरू आउँदैन। इन्टरफेस डाउन भयो भने डिफल्ट रुट आउँदैन। डिफल्ट रुट चेक गर्ने हाम्रोमा कुनै नेटवर्क आइडी गुगलको एटेड मेरो राउटिङ टेबलमा छ भने यो रुट बेस्ट, छैन भने यो रुट बेस्ट होइन भन्नुभन्दा पनि, छैन भने त्यो राउटिङ टेबलमा रुट छैन भने के गर्ने, प्रायोरिटी स्वाटै झारिदिने, 100 भन्दा तल झारिदिने। तल झारेपछि के गर्छ, अर्कोले जित्छ कि जित्दैन? जित्छ, अर्को बेस्ट हुन्छ, अर्को एक्टिभ हुन्छ, यतापट्टि स्ट्यान्ड बाईमा आउँछ। कुरो बुझेन? हो त्यसरी अब्जेक्ट ट्र्याकिङ पनि गर्न चाहिँ सकिन्छ। कुरो बुझ्यो। यो रिक्वायरमेन्ट किन पर्यो? एचएसआरपीको रिक्वायरमेन्ट किन? सुरुमा दुईवटा गेटवे अलग अलग रेन्जको आइपी दिँदा एउटा डाउन हुँदा अर्कोको त्यसले प्रोभाइड गरेको जति पनि क्लाइन्टहरू थियो, त्यसले गेटवे प्रोभाइड गरेको क्लाइन्टहरू थियो, तिनीहरू डिस्कनेक्ट भयो भएन। म्यानुअली आइपी चेन्ज गरेर अर्को गेटवेमा बनाउनु पर्थ्यो नि। फेरि एकछिनमा त्यो गेटवे डाउन भयो, अर्को अप आइदियो भने के गर्ने? फेरि सबैमा चेन्ज गर्ने, सर्भरको आइपीहरू पटक चेन्ज गर्ने। अहिले मैले ल्यानमा प्रिन्ट गर्दै थिएँ, 1.5 प्रिन्टर थियो, प्रिन्टरको आइपी 1.5 प्रिन्टर नै मैले रिमोटली प्रिन्टै गर्न सकिनँ, किनभने उसको गेटवे छैन। ल्यानमा त गर्न सकिने, बाहिरबाट पनि त आउँछ नि कम्युनिकेसन, आउँछ कि आउँदैन रिमोटली भनेपछि त्यहाँ एउटै नेटवर्क बनाउनु पऱ्यो र क्लाइन्टको लागि एउटै गेटवे चाहियो। कुरा सिधा छ कि छैन? हो। किन त्यस्तो चाहियो भन्दा 2-3वटा गेटवे राख्दा एउटा गेटवे डाउन भयो भने त्यसले दिएको आइपीहरू सबै बेकार भयो। इन्टरनेट पायो त तिनीहरूले? पाएन। गेटवे नै नभएपछि कसरी पाउने? अनि गेटवे पाउनको लागि के गर्ने? गेटवे प्रोभाइड होस् भन्नको लागि त स्ट्याटिकली गरेर कन्फिगर गर्नु पऱ्यो। तनाव भयो भएन?
हो त्यो तनावबाट हामीले पर्मानेन्टली सल्युसन पाउनको लागि यो गर्ने। अब यो सल्युसन इम्प्लिमेन्ट नहुने ठाउँ छ, जस्तै कसैले अब L3 स्विच नै किन्दिनँ भन्छ, राउटरै किन्दिनँ भन्छ, यही एडिएसएलले चला अथवा यही ब्रोडब्यान्ड राउटरले चला भन्छ। ब्रोडब्यान्ड राउटरमा HSRP छ र छैन? चाहिएको हामीलाई मल्टी वाइन राउटर चाहिएको, धेरैवटा आइएसपीमा लोड ब्यालेन्स गर्ने। अब त्यो त महँगो पर्छ होइन? राउटिङ गर्न मिल्ने म्यानेजेबल राउटरहरू चाहिएको होइन, अनि HSRP सपोर्ट गर्ने चाहिएको। तर कम्पनीले किन्दिनँ भन्यो भने चाहिँ गाह्रो हुन्छ। किन्दिनँ भन्यो भने मैले अस्ति देखाएको थिएँ नि सिनेरियो, एउटै कम्प्युटरमा दुईवटा नेटवर्कको आइपी हालिदिने। कुरो बुझेन? त्यसरी काम चलाउने, तर कतिवटा पिसीमा काम चलाउने एकदम लिमिटेड। त्यसो गरेर राम्रो इम्प्लोइ हुन सकिन्छ होइन, खर्च नगराउने इम्प्लोइ होइन। ल अब हामी एउटा सिनारी गर्छौँ। अहिलेलाई म एउटै आइएसपी बनाएँ है त। आइएसपीमा एउटा 8888 लुप ब्याक बनाएँ। गुगल छ भन्नु पऱ्यो नि त, इन्टरनेट छ भन्नु पऱ्यो, परेन? कमान्ड केही पनि छैन, कन्सेप्ट मात्रै हो। कतिजनाले ट्रङ्क बुझिसक्यो होला होइन यसलाई। अहिले एउटै भिल्यान छ है, म धेरै भिल्यानमा खेलाउँदिनँ अहिले, अलि दिमाग खराब गर्नु छैन तिमीहरूलाई। रेगुलर ल्याब गर्न पायो भने त तिमीहरूलाई जति नयाँ जति कम्प्लेक्स कुरा पढे पनि अझै मजा आउँछ। ल्याब गरिरहेको छैनौ भने चाहिँ गाह्रो छ है। फेरि तिमीले राम्ररी पढ्नु। तिमीले पढेन भने म देशभरिको 10 देखि 12 क्लासको विद्यार्थीलाई मात्रै हेर्न थाल्छु। देशभरि घुम्छु एकचोटि, 3 महिना घुम्दाखेरि त म पुरै देशै भ्याइदिन्छु। र जिल्लामा राख्ने एकैचोटि 500 जना विद्यार्थी राख्ने, स्पोन्सरसिप जसले जे गरिहाल्छ। हरेक आइएसपीले मलाई इन्टरनेट दिइहाल्छ, अनलिमिटेड डिभाइस राखिदिन्छ, एपी सबै फिट गरिदिन्छ। मैले पनि भन्नु पर्दैन, मेल पनि लेख्नु पर्दैन, केही पनि गर्नु पर्दैन, आफै हुन्छ। जिल्लामा पुग्ने बित्तिकै हुन्छ त्यो। आउँदै छ भनेपछि म्यानेज भइहाल्छ। हल हुन्छ, खाजा खुवाउने भइहाल्छ, दुनियाँ इन्स्टिट्युट र कन्सल्टेन्सी गइहाल्छ, पेपर बान्नलाई, ब्यानर बान्नलाई होइन, टन्न खुवाउँछ नि विद्यार्थीलाई। प्रोजेक्टर सेटअप मसँग छ सबै, एभ्रिथिङ आइटीको ग्याजेट होइन। कुनै पत्रकार चाहिँदैन हामीलाई खिच्नलाई, हाम्रै छ सबै सेटअप। केही डर भयो भने देशभरिको आइटी स्टुडेन्ट भ्याइदिने सक्छ होइन। 100 रुपियाँ लिएर 3 दिन पढाइदिने भयो, के भयो त? कुरा बुझ्यो नि? खाजा हामीले खुवाउने होइन, आउने जाने भाडा पनि चाहिएन। मलाई कसले हेल्प गर्छ तिनीहरूलाई बाँडिदिने त्यो पैसा पनि होइन। त्यसो गर्न सकिन्छ नि। तिमीहरूले पढेन भने त मेरो त्यही हो विकल्प, अरू कुरै छैन। तिमीहरूले पढ्यौ भने तिमीहरूले स्प्रेड गर्छौ होइन, तिमीहरूले नि सबैलाई नलेज बाँड्छौ। तिमीहरू नि इनफ हो, 2-4 जना नि इनफ हो है। तिमीले राम्रो गरेन भने त अब जगाउनुपर्छ नयाँ जेनेरेसनलाई। सबै गर्ने सिधै GH5बाट फेसबुकमा, यो युट्युबमा फेसबुकमा लाइभ हालिदिने। केबल हालेपछि लाइभ गरिहाल्छ, प्रोटोकलले सपोर्ट गरेर सिधै 4K मा लाइभ हालिदिने। ल देशभरि हेर भनेर होइन। तिनीहरूले केबलिङ सिकाउने, TCP/IP सिकाउने, बेसिक यो क्यालकुलेसनहरू सिकाउने होइन, यस्तो कुराहरू सिकाउने। जस एउटा होम नेटवर्किङ त राम्रो, अफिस नेटवर्किङ त सिकाउन सकिन्छ नि, नेपालको नेटवर्किङ त त्यति भइहाल्यो नि। किन धेरै चाहियो? त्यही पढाउने, त्यही कोर्स बनाउने, हालिदिने। नयाँ जेनेरेसनले पढ्छ 8 क्लास पढ्ने विद्यार्थीले त बुझ्छ, मजाले बुझ्छ। अब हेर यहाँ हामीले के गर्छौँ त? (12.0.0.2) हो /30 को नेटवर्क। यता 13.0.0.1 13.0.0.2 ठिक छ। ठिक छ। पुरै नेटवर्क यो चलिरहेछ। यो पुरै ल्यान्डमा के चलिरहेछ? यो माथि के हो? भएन। यो के हो? एउटै आइएसपीबाट लिएँ है मैले, किनभने 2टा आइएसपी बनाएपछि त्यहाँ पनि राउटिङ गर्नुपर्छ कि फेरि। अहिले तिमीलाई किन लफडा गर्ने धेरै होइन? अहिले नबनाऊ भाइ, यो ड्रइङ नगर, यो हेर मात्रै। म दिन्छु, यहाँ सँगै ल्याएर पो राख्छु त सार्नको लागि। त्यस्तो भयो त फेरि। ल ल्यानको प्रिफिक्स के राखौँ?
ठिक छ। कसैलाई चित्त दुखेको छ? छैन। चित्त दुखाउनु नपाइ अब अहिले कहाँ चित्त दुखाउने, अहिले एकछिनमा राउटिङको कुरो पनि आउँछ यहाँ। अल्छी गर्ने मान्छेको त बिजोग नै हुन्छ कि, धेरै रिसाउँछ मसँग। सरापमै चाहिँ काम नगर है मलाई, तिमीहरूको सराप 10 डबल भएर तिमीहरूकैतिर फर्किन्छ। जति ढुङ्गा हान्छौ नि त्यति फर्केर तिमीहरूतिर आउँछ। फेरि यो उता हानेको ढुङ्गा होइन, माथि हानेको ढुङ्गा हो यो सराप्नु भनेको। जति माथि हान्यो त्यति मजाले लाग्छ, थोरै हाने थोरै लाग्छ, त्यस्तो हो क्या अब। हो कता कता मलाई पनि कुइयाको फलले लागेको थियो भन्दैछ उसले होइन। सानो कुराहरू सम्झिन्छ क्या, राम्रो फल चाहिँ अरूमै लाग्यो अरे, कुइयाको फल चाहिँ आफ्नो टाउकोमा लाग्यो भन्दैछ, मनमा नै भन्दैछ क्या मलाई। ल यति ल्यान छ है ल्यानको। अब यसमा कति दिउँ आइपी भन? 1.2 दिउँ यसमा, 1.3 दिउँ। 172.168.2, 172.168.3। फेरि यहाँले 3 सँगै लेखेर नि 31 जस्तो देखिएर 1.2 ठिक छ। बिचमा कति दिउँ? 1.1 दिउँ। के हो त यो? भर्चुअल गेटवे एचएसआरपीको भयो। ल अब हामी के गर्छौँ यहाँ पिसीमा, हामी गलत सिनारियो गर्दैनौँ। अलग अलग गेटवेले आइपी दियो यताउता केही गर्दैनौँ त्यस्तो, हामी त्यतातिर केही पनि गर्दैनौँ। त्यो सिनारियोमा के बिग्रिन्छ कस्तो हुँदा के हुन्छ सबै थाहा भइसक्यो भिजुअलाइज हो। अब हामी के गर्छौँ त, ठ्याक्कै यहाँ आइपी हाल्छौँ, यहाँ आइपी हाल्छौँ, यो माथिको आइपीहरू हालिदिन्छौँ टक्कै हो। यहाँ के गरिदिन्छौँ, सो राउटर हो भने डिफल्ट लोड गरिदिन्छौँ। यहाँदेखि माथि पनि के गरिदिन्छौँ भनेको इन्टरनेटमा जेसुकै जहीँसुकै पुग्नको लागि म डिफल्ट लोड गरेर पुग्छु भनेर भने हो। ठिक छ। भनेपछि वर्ल्ड वाइड कनेक्टिभिटीको लागि हामीले स्योर गरिदिइसक्यौँ, यहाँ डन गरिदिउँ। ठिक छ। ल अब आइएसपीको मान्छे यहाँ तल आउन सक्दैन, हामीलाई थाहा छ। यो तलको नेटवर्कको लागि अहिलेको लागि के गरिदिने हामीले, स्ट्याटिक राउटिङ गरिदिने माथिबाट तल आउनको लागि। आइएसपीको राउटरमा बस त, त्यो राउटरमा बसेर तलको ल्यानमा हेर त, एचएसआरपीको तलको ल्यानमा आइपुग्छ? पुग्दैन, किन यो राउटरलाई यसको बारेमा थाहा छ, यो ल्यानको बारेमा छैन। एउटा स्ट्याटिक राउटिङ हालिदेऊ अहिलेको लागि। तर जुन दिन नेट पढाउँछु नेटवर्क एड्रेस ट्रान्सलेसन यो हाल्नु पर्दैन भन्ने कुरा बुझाउँछु। अहिले म नेट पढाउँदिनँ बिचमा, मलाई पागल बनाउनु छैन। अहिले यति पढ्यो म सबै भन्छु, त्यो सिनारीमा फेरि यो सबै कुरा रिकल गरिदिन्छु पुरै। ठिक छ नि? ल पछि गरिदिन्छु नि म, सबै रिकल गरिदिन्छु भन्नाले अहिले निदाउनेले पनि पछि बुझ्छ। हो ल ठिक छ, यति गर्छौँ। अब हामी के गर्छौँ त, सबै डिफल्ट लोड गर्छौँ। यहाँ राउटिङ सटिङ के छ डिफल्ट लोडहरू गर्छौँ। आइएसपीबाट ल्यान्डमा आउनको लागि एउटा स्ट्याटिक गर्छौँ गर्दैनौँ? गर्छौँ। अनि मबाट त यहाँ डिफल्ट लोड छँदैछ गइहाल्यो। ल अब एउटा डिएचसिपी सर्भर बनाउँछु, यो राउटरमा बनाउँछु, यसमा बनाउँछु, अथवा कुनै एउटा डिएचसिपी सर्भर भनेर हालिदिन्छौँ, एउटा सर्भर राखिदिन्छौँ होइन ल्यान्डमा। त्यसले सबैलाई आइपी बाँड्छ कि बाँड्दैन? सबैलाई आइपी प्रोभाइड गर्छ। ल अनि हामीले ड्याङ्गै यो डिस्कनेक्ट गरिदिन्छौँ। यहाँदेखि पिङ गरिरहन्छौँ, PING पिङ google.com भनेर -T गरेर लगाइदिन्छौँ। नन स्टप पिङ गरिरहन्छौँ। कुन एक्टिभ छ हेर्छौँ कमान्डबाट। यहाँ गएर यो एक्टिभ छ, यो स्ट्यान्ड बाई, सपोज यो एक्टिभ छ, यो स्ट्यान्ड बाई छ भनेर हेर्छौँ हामी। कसलाई बनाउने त्यो त सिक्छौँ नै। यो एक्टिभ छ हामीले ड्याङ्गै यसलाई राउटरै उडाइदिन्छौँ अथवा यहाँ सर्ट हानिदिन्छौँ, यो केबलै थोदिदिन्छौँ। यो केबल निकालेपछि 1 सेकेन्ड 2 सेकेन्ड डिस्कनेक्ट भएर स्वाटै यताबाट जान्छ क्या रियल टाइममा ट्राफिक। हामी इन्जिनियरको लागि यताबाट जान्छ, तर क्लाइन्टको लागि चाहिँ ट्राफिक जहिले कहाँबाट जान्छ? 1.1बाट जान्छ। ट्राफिक चाहिँ एक्टिभबाट गइरहेको हुन्छ, तर क्लाइन्टले के बुझ्छ, ए मलाई थाहा छैन एक्टिभ र यो स्ट्यान्ड बाई, मलाई थाहा छ के ओन्ली भर्चुअल गेटवे थाहा छ, मेरो लागि 1.1 छ द्याट्स इट। तर यो दुईजना मिलेर 1.1 को रोल चाहिँ प्ले गर्दा रहेछन्। हामी दुईजना ग्रुप बनेर 1.1 चाहिँ देखाउनु पर्यो है क्लाइन्टलाई भनेर त्यस्तो खालको बिहेभ चाहिँ गर्दा रहेछन्। कुरा बुझ्यो? हामी यसलाई डिस्कनेक्ट गर्छौँ, पिङ भइरहन्छ, डिस्कनेक्ट हुँदैन। 1 सेकेन्ड 2 सेकेन्ड हुन्छ, 1 सेकेन्डभन्दा नहुनु पर्ने हो। फेरि के गर्छौँ, यसलाई अफ गरिदिन्छौँ, एकछिनमा यसलाई डाउन गरिदिन्छौँ, फेरि यताबाट जान थाल्छ। त्यसरी 3वटा राउटर भए त धेरै राम्रो होइन? ल यो सिनारी गरौँ, केबाट गर्ने? प्याकेट रेसर कि जिएनएस गरिदिउँ? ल हेरिरहने। ल म आइपी हाल्छु, फेरि किन आइपी हाल्यो के गर्यो भने नभन्ने। फेरि
छिटो आइपी किन हालेको हामीले देखेनौ नभन्ने म फटाफट आइपी हाल्छु तिमीहरू हेरिरहने है नसार्ने तिमीहरू पहिले यहाँ बुझ्ने कुरो यो अति राम्रो टपिक हो अति नै राम्रो टपिक म गर्न पाएँ होइन त बल्ल कनेक्ट हुन्छ कि के भएको यस्तो तर यो साह्रै स्लो स्लो हुन्छ नि त्यस्तो त हो नि ऱ्याक किन्नु पऱ्यो नि रियल सिस्टम पनि यस्तै हुन्छ सर हाम्रो हुँदैन टाइप गर्दा एकछिनमा कमान्ड रन हुन्छ ढिलो हुन्छ रियलमा पनि अलि म भिएममा गराउँछु अनि फास्ट हुन्छ सिफ्ट थिचेर यसो गऱ्यो भने अब कतिवटा राउटर भनेर सोध्छ 3वटा राउटर सिफ्ट थिचेर तान्ने ठिक छ इथरनेट स्विच सिरियल दिउँ न है लङ डिस्टेन्स त बनाइदिनु पऱ्यो नि यसो देख्नुको लागि पनि होइन यो पोर्ट पनि के गरिदिएको यस्तो नगरौँ सजिलो पोर्ट हालौँ ए तिमी रहेछ ठिक छ 0/1 देखि 0/1 मै हाल्दिउँ ल ट्रङ्किङसँगै छोडिदिउँ यहाँ जिएनएसमा केही पर्दैन अहिलेलाई प्याकेटेसनमा पनि गर्नुपर्छ ट्रङ्किङ यहाँ आफै गरिदिन्छ यसले ट्रङ्किङ कता कता भएको छ ट्रङ्किङ गर्दा राम्रो नि तर एउटै भिल्यान हुँदा पर्दैन ट्रङ्किङ गर्न मल्टिपल भिल्यानमा पो डिफ्रेन्ट हुँदैन नि लुप अब यहाँ हेर न लुप त देखिन्छ फिजिकल्ली है यो लुप ब्याक हो है फेरि यहाँ लुप ब्याक छ यी म सर्भर राख्दिनँ देखाउनलाई मात्रै सर्भर हो अथवा मैले सर्भर पनि राख्न पनि मिल्न त तर म एउटै लुप ब्याकको आइपी हालिदिन्छु अब यसरी सर्भरै राख्यो भने यहाँ एउटा आइपी हाल्नु पऱ्यो यहाँ एउटा आइपी हाल्नु पऱ्यो दुईवटा आइपी चाहियो तर मैले त /32 भनिसकेको छ अघि मैले लुप ब्याकको राखिदिन्छु यहाँ लुप ब्याक छ एउटा यसरी अब के गर्ने अब यहाँ एउटा लाइन त्यस्तो लाइन त छैन यसो गरेर यतिसम्म लाइन ल्याउनु पायो हुन्थ्यो नि होइन माथि छ लाइन ए माथि हो सही एउटा छ लुप ब्याक हो यो चलिनुहोस् भने यो छडी हान्छु भनेर राखेको हो ल यति मैले राखेँ ल अन पनि गरिदिएँ फटाफट आइपी हाल्छु ल यता के छ हाम्रो 11 को हो कति छ ए 13 14 12 13 यहाँ के छ डुप्लिकेट गर्ने यता ल्याउने फेरि यसलाई 12 बनाउने हो ल्यान्डमा के गर्नु यति हो
ठिक छ, यति गरेँ मैले है। भर्चुअल गेटवे चाहिँ त्यो मिलाउँला अब यहाँ है। अहिले मैले गेटवे राखेँ भने फेरि रियल गेटवे जस्तो बुझिन्छ। कामले भर्चुअल गेटवे देखाउँ है, काम गरेर त्यो आउटपुट हेरेर भर्चुअल गेटवे देखाउँ। ल म फटाफट आइपी हालेँ, ठिक छ। कहाँबाट सुरु गरौँ? गुगलबाटै। आइएसपीसँग गुगल जोडिएको छ भनेको है। इन्टरफेस लुप ब्याक कतिवटा बनाउनु मिल्छ? लुप ब्याक ल कुन जुनबाट सुरु गर्नु खुसी तपाईँको? आइपी एड्रेस कति? सरी भयो? भयो नि, लुप ब्याकअप बनायो, केही छैन, यति हाल्ने लुप ब्याकै भयो। फिजिकल इन्टरफेस जस्तै काम गऱ्यो अब, तर फिजिकल चाहिँ होइन फेरि, राउटिङ साउटिङ सबै गर्नु पऱ्यो। टेस्टिङको लागि त हाल्न पाइयो नि त, लुप ब्याक बनाएर यसरी नयाँ नयाँ। ल अब यहाँ /32 नै हाल्नुको रिजन चाहिँ अब आइपी वेस्टेज नहोस् 8 को आइपीहरू भनेर हालेको। ल यो ल्यानको भनौँ कति छ? यो सिरियलको 1300 माथि सबै 1 ल, माथिको सबै आइपी 1 भयो, तल चाहिँ सबै 2 भयो। ठिक छ। यहाँ कति? 172.168.1.2 राखिदिउँ। यसमा राखौँ के 1.172.168.1.3। यहाँ भर्चुअल गेटवेको आइपी कति राखौँ? धेरै लेखिनँ ल मैले, 1.1 लेखेँ, यसको 1.1 172.168.1.1 आइपी। ठिक छ, भर्चुअल गेटवे। ल R1 मै छु म। ट्वेन्टी 24 को हाल्नुको रिजन चाहिँ अब अरू यहाँ यो क्लाइन्टले पब्लिक आइपीहरू लिन सक्छ, पछि आइएसपीबाट पब्लिक आइपीहरू किन्न सक्छ, त्यही भएर मैले एक्स्ट्रा आइपीहरू राखिदिएको हो कि। त्यो /24 त्यत्रो आइपी किन्दैन, तै पनि मैले जस्ट एउटा सजिलोको लागि पनि होइन /24 बाई डिफल्टमै गर्नु चाहिँ ठिक होइन कि। बाई डिफल्टमा गरेर चाहिँ बानी बिग्रिन्छ। तिमीहरूले त फेरि अब होइन 10.0.0.0 मा लगेर /8 नै हालिदिन्छ र बिग्रिन्छ कुरो फेरि। 13 12 हो डु सो आइपी इन्टरफेस एक्सक्लुड अनअसाइन आइपी। ठिक छ। ल यो अप छ, यो डाउन छ। ठिक छ, अर्कोपट्टिको सिरियल 00 को अर्को साइडको अप भएको छैन। ठिक छ, डु सो रन। ल आइपी हेर है, 12 र 13। ठिक छ। लुप ब्याकमा त हेरेँ नि, स्पिडको केही कुरै छैन, यस्तो कुरै छैन लुप ब्याकभित्र। यो त टेस्टिङको लागि हो नि त, केही आएकै छैन कि। स्पिडको केही कुरै आउँदैन लुप ब्याकभित्र, सिधै आइपी। डुप्लेक्स स्पिडको कुरै हुँदैन लुप ब्याक, फिजिकल पोर्ट हो र होइन नि। ल 13 को नेटवर्क। भयो, आइपी भयो। यसको ल्यान्डमा पनि आइपी हाल्दिउँ ल। कति? ठिक छ।
यता हम कुरा बुझ्यो क्या टक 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 बनाइदिन्छ त यो पोट त तल गएछ है 1200 कति 2 कपी गर्ने पनि तरिका हुन्छ नि त ल कपी गर्न बुझ्यो नि त हैन पोट मिलाएको किन रहेछ त पनि बुझ्यो हैन कपी गर्न पनि सजिलो हुन्छ फिल्म कपी गरे जस्तो मजा त आएन एउटा ड्राइभबाट अर्कोमा हैन तर पनि ल यति भयो अब हाम्रो अर्को पनि गर्नु पर्यो इन्टरफेस fh0/0 मा हाल्नु पर्यो के आईपी एड्रेस के 172.1 कति छ 16.1. कति यता 2 थियो यता यो ल्यानको पोर्टमा 3 राख्नु पर्यो ठीक छ ल ढिलो टाइप हुन्छ यति भयो ठीक छ आइपी भइसक्यो अब हामीले के गरौँ यहाँ बसेर एउटा स्ट्याटिक राउटिङ गर्दियौँ यो ल्यानको लागि गर्दियौँ भन ल्यानमा कुन नेटवर्क चलेको छ यसरी त गर्नु पर्दैन आईएसपी मा बसेर प्राइभेट ल्यानको लागि तर हामीले नेटको टपिक बुझ्नुपर्छ नेटको टपिकमा के हुन्छ भने यो सबै ट्रान्सलेट भएर नि यो सबै ट्रान्सलेट भएर यो पब्लिक बनेर जान्छ के यो पब्लिक नेटवर्कको बारेमा त यसलाई थाहा छ नि अलरेडी छैन र थाहा छ भनेपछि राउटिङ गर्नै पर्दैन तर अहिले हामीले नेट चलाएको छ छैन त्यो हाइट भएको छैन त्यो हाइट नभएको नेटवर्क त एक्जिस्ट त छ नि नेटवर्क त चलिरहेछ नि हो त्यसमा ल भन स्ट्याटिक राउटिङ भन अथवा होइन म आरआइपी चलाइन्छु यो चलाइन्छु जे पनि गर्न पाइयो पाउँ त तर इजी कि चलाइदिने त्यही केमा भिलानो डोमेन नेम डिएचसीबी डोमेन नेम लिन्छ नि डी गर्नु ट्याब हान्नु दिइहाल्छ नि कमान्ड तपाईँले एक्जिट गरेर गर्नुभयो क्या हो एक्सक्लुड एड्रेस गरिसके पछाडि गर्नुभयो होला सायद ल सबैमा म कमान्ड फाल्दै गएँ है त EIGRP को यो कमान्डले चाहिँ सबै नेटवर्कलाई एडभर्टाइज गर्दै भनेको एउटा नेटवर्क भन्नु परेन यो चाहिँ अलिक कामचोर गरियो यहाँ हैन मजा आयो नि भने राउटिङको ध्यानै दिनु परेन कि यो पनि सरी सो आईपी रुट ल दुईटा डी आयो भइहाल्यो एउटा 8 को आयो एउटा 13 को नेटवर्क आयो बस भइहाल्यो हामी कुन राउटरमा यहाँ आयो एउटा 8 को नेटवर्क आयो एउटा 13 को नेटवर्क आयो तलको चाहिँ किन आएन भने मेरो पनि त एउटै ल्यान हो नि म कहाँ बसेर हेर्दैछु यहाँ बसेर कुन EIGRP मा देखाउँछ एउटा 8 को नेटवर्क एउटा 13 को नेटवर्क 172.1.6 चाहिँ देखाउँदैन किनभने मेरै ल्यान हो नि त डाइरेक्टली कनेक्टेड छ नि त हैन ल भयो राउटिङको समस्या सल्भ अब हामी गर्छौँ HSRP यो राउटरको गेटवे को अब हाम्रो सिनारियोमा एउटै हो एउटा यो तर हामीले के गर्दैछौँ गेटवे यो बीचको बनाउँदैछौँ हो तर फिजिकली ट्राफिक जाने चाहिँ के हो त फिजिकल गेटवे चाहिँ भर्चुअल गेटवे त हो बीचको भर्चुअल गेटवे यो हो HSRP ले बनाउँछ अब हैन यो जे भयो भने यो पोर्ट हो नि यो पोर्टमा यो पोर्ट हो यो फर्स्ट होपको गेटवे यही हो नि यहाँ गएर HSRP कन्फिगर गर्ने हो कुरो बुझ्यौ म कमान्ड कसरी कहाँ कन्फिगर गर्ने सिकाउँदैछु कुरो बुझ्यौ नि मैले के गर्नुपर्छ भन्दा यो पोर्टमा गएर HSRP चलाउनु पर्यो यो पोर्टमा गएर HSRP कि ISP क्लाइन्ट डाउन भयो अर्को क्लाइन्टबाट जाने भनेर यता ISP तिरको पोर्टमा गर्ने हो त्यस्तो त होइन नि
अनि हामी सोच्दा सोच्दै बेला बेला अलिक टाढै पुग्छौँ कि त्यस्तो चाहिँ नगर्नु होला है। ल पत्रकारले भने कृपया भन्थ्यो होइन, तर हामीले चाहिँ भन्न पाइएन। ल यो पोर्टमा गएर एचएसआरपी चलाउने। ल राउटरमा जाऊ, इन्टरफेस FA0/0 स्ट्यान्ड बाई भन्ने कमान्ड छ। के छ? स्ट्यान्ड बाई। ग्रुपको नम्बर कतिवटा बनाउन सकिँदो रहेछ? ग्रुप एउटा ग्रुपमा अहिले हामी 2टा राउटर राख्दैछौँ, एउटा ग्रुपमा 2वटा गेटवे राख्दैछौँ, तर ग्रुप कतिवटा बनाउन सकिँदो रहेछ? हेर लिमिट हेर न, हो प्रोटोकल त त्यतिको बनाउँदैन। ल हेर यो नम्बर त जहाँ पनि हुन्छ, रट्नु पर्दैन है। ल स्ट्यान्ड बाई ग्रुप कति दिएँ मैले? सपोज 0 दिँदा पनि हुन्छ, तर अब 1 बानी छ क्या, 0लाई हेला गरे होइन हामीले। स्ट्यान्ड बाई कुनै नम्बर दिन सक्यो? ग्रुप नम्बर क्वेसन मार्क गर। इन्टर हान्न मिल्छ? मिल्दैन। के भन्दैछ? के दिउँ हामी अब? आइपी कति? स्ट्यान्ड बाईको आइपी यहाँ यो के हो? पढ त 172.16. ठिक छ, भयो? के भन्दैछ? ला के भन्दैछ? किन यस्तो भन्यो होला? भन्न त किन यस्तो भन्यो होला? के भन्छ? भर्चुअल के छ? सिधै के गर्न पाइँदो रहेछ? इन्टर गर्न पाइँदो रहेछ। यहाँ सबनेट मार्क्स भनेको छैन। उसले कसरी बुझ्छ त सबनेट मार्क्स? यहाँ फिजिकल इन्टरफेसको आइपी कति छ? 102 हो। त्यही आइपी जुन नेटवर्कमा त्यो आइपी चलिरहेछ नि, गेटवे पनि त्यसैमा छ कि छैन? छ कि छैन? छ। त्यसरी बुझ्नु पऱ्यो कुरो, बुझ्यो? पखाइयो, म हटाइदिन्छु। ल मैले कमान्ड रटाउने होइन नि, तपाईँ घरमा गएर अफिसमा गएर काम गर्दा कहाँ कसरी पत्ता लगाउने त्यो पो सिकाउने हो त होइन। कमान्ड दिने हो त झ्यापझ्यापी यो कमान्ड हान काम भइहाल्छ भन्नु पनि सकिन्छ। तर हेर स्ट्यान्ड बाई 1 ग्रुप नम्बर दिने, आइपी दिने। आइपी सबनेट मार्क्स दिनु पर्दैन, किनभने यो ल्यानमा जुन सबनेट चलिरहेछ, ल्यानको पोर्टमा आइपी त छ नि, छ कि छैन? आइपी हालेको हो कि अघि हामीले यो ल्यानको पोर्टमा आइपी हाल्ने, यहाँ आइपी हाल्नु। तर अहिले हामी कुन कमान्ड गर्दैछौँ? एचएसआरपीको स्ट्यान्ड बाई 1 भनेर दिनु पऱ्यो एचएसआरपीको लागि। आइपी एड्रेस दिएँ मैले, अर्को आइपी नहाल भन्दैछ। सेकेन्डरी बनाउने हो र? सेकेन्डरी गेटवे बनाउने हो? होइन, यो गेटवे। स्ट्यान्ड बाई 1 छोड्ने भएन कहिले, हो? अब के गर्न सकिन्छ त यहाँ? प्रायोरिटी कतिदेखि कति यति दिन सकिन्छ, प्रायोरिटी दिन सकिन्छ। अहिले म प्रायोरिटी दिन्न। अर्को टाइमर पनि दिन सकिन्छ। टाइमर के हुँदो रहेछ? हेलो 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 गर्नु परेन? एउटाले अर्कोलाई हेलो हेलो म चाहिँ प्रेजेन्ट छु है, मेरो प्रायोरिटी यो हो, मेरो आइपी यो हो भनेर भन्नु पर्यो होइन? ऊ हेर न आफै के भन्दैछ यहाँ त आफै। हामीले एउटा राउटरमा गर्दैछौँ, हामीले दिइसके पछाडि पढ त के भन्छ? यो ग्रुप 1मा स्टेट स्पिक हेलो गर्न थाल्यो है, स्पिकबाट स्ट्यान्ड बाईमा गएछ। एकछिनमा के भन्दैछ? म कहाँ स्ट्यान्ड बाई, अर्को मान्छे छैन, म त एक्टिभ हुन्छ भन्दैछ। अर्को गेटवे पनि छैन, मै एक्टिभ भनेर आफै जान्ने भएर एक गेटवे बनिसक्यो, एक्टिभ गेटवे बनिसक्यो। सकेन? तर क्लाइन्टमा आइपी साइपी दिएर क्लाइन्टले ट्राफिक पठाउन थालेछ? छैन। त्यो हुन्छ नि त प्रायः फिल्डमा त। ल अब हेर टाइमर पनि हाल्न सकिन्छ। टाइमर छिटो हाल्यो भने डिटेक्सन पनि छिटो गर्छ। हेलो 1 सेकेन्ड, हेलो 1 सेकेन्ड, होल्ड चाहिँ कति? हेलो 1 सेकेन्ड क्वेसन मार्क गर। होल्ड मैले 3 सेकेन्ड दिएँ भने हेलो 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 पठाइरहन्छ होइन? मैले पठाइरहन्छु, तपाईँले पनि 1 सेकेन्डमा हेलो पठाउने बनाउनु भयो। हेर्नु है कसरी नेटवर्कको कन्भर्जेन्स कसरी हुन्छ, कति फास्ट हुन्छ, डाउन भएको कति छिटो डिटेक्ट हुन्छ, अप भएको कति छिटो डिटेक्ट हुन्छ। यही कुरालाई कन्भर्जेन्स भनिन्छ है। मैले 1 सेकेन्डमा हेलो गरेँ, तपाईँले पनि गर्नुभयो। मैले हेलो पठाइरहेको छु, तर तपाईँको हेलो नि 1 सेकेन्डमा आएन, 2 सेकेन्डमा, 3 सेकेन्डमा आयो। छोड्दै एचएसआरपीको त छँदै छैन, मै हो एक्टिभ भनेर म आफै एक्टिभ हुन्छु। क्लाइन्टलाई फेल हुन दिनु भयो त? गेटवे त क्लाइन्टको लागि एउटै हो। त्यस्तो ल
अब म थोरै कमान्ड दिन्छु, यो अहिले टाइमर साइमर नलाऊ, हामीले डु सो हिस्ट्री मात्र यति गर्ने हो। ल अब अर्को पोर्टमा पनि गएर के गर्ने, कहाँ गएर कुन पोर्टमा, ल्यानको इन्टरफेस FH0/0 के गर्ने, स्ट्यान्ड बाई 1 आइपी ल भयो। अब कम्युनिकेसन हुन थाल्छ पुरै। अब हेर्ने कमान्ड के त, हिस्ट्री यहाँ के गर्न सकिन्छ, टाइमर दिन सकिन्छ, प्रायोरिटी दिन सकिन्छ। ल अहिलेको लागि यति। अहिले म एक्जिट गरेँ। ल सो स्ट्यान्ड बाई ब्रिफ के भन्दैछ, इन्टरफेस पढ के हो, कुन ग्रुपमा छ SSRP को, प्रायोरिटी बाई डिफल्ट कति छ 100, स्टेट के छ अहिले एक्टिभ छ, स्टेट एक्टिभ छ, एक्टिभ चाहिँ को छ लोकल राउटर छ, स्ट्यान्ड बाई को छ मलाई त थाहा छैन, किन दुईटा राउटरले त्यो ल्यानबाट कम्युनिकेसन गरेछ नि, यहाँदेखि हेलो पठाएको यतासम्म हेलो पुगेको छैन, पुगेको छैन, यो स्विचहरू प्यासे भएर हुनसक्छ। अब यो राउटरमा गएर एकचोटि पिङ हान्दिने यसलाई, यहाँ गएर यतापट्टि पिङ हान्दिने त कसैले ब्रोडकास्ट चलाएको छैन तल्लोदेखि, त्यही भएर त्यसले ब्रोडकास्ट चलाउँछ नि त, सबै पोर्टतिर जान्छ, नेटवर्क एक्टिभ भयो नि त। रियलमा त भइरहेको हुन्छ कामहरू, पिसीबाट केही न केही गइरहेको हुन्छ। ए केही न केही कम्युनिकेसन भएपछि के भयो, पढा त स्टेट एक्टिभ छ हाम्रो राउटरको, एक्टिभ को छ त अहिले लोकल राउटर छ, स्ट्यान्ड बाई को छ 1.3, म 1.3 होइन 1.3 को नेभर यो राउटर हो अगेन। भर्चुअल आइपी कति रहेछ, यो रहेछ, यसले पनि त्यही माने। अब अर्कोले के भन्छ, अर्को राउटरमा गरेर डु सो स्ट्यान्ड बाई, ए त धेरै देखाउँछ, डु सो स्ट्यान्ड बाई ब्रिफ, इन्टरफेस यसमा कन्फिगर छ SSRP, ग्रुप कुनमा पर्यो 1 मा, प्रायोरिटी कति यति छ, स्टेट के छ अहिले मेरो राउटर स्ट्यान्ड बाई छ, एक्टिभ को छ 1.2, म हो 1.2 होइन अर्को राउटर हो, स्ट्यान्ड बाई को रहेछ त अहिले लोकल रहेछ, ए भनिरहेछ त, एक्टिभ म होइन म स्ट्यान्ड बाई हो भनेर भनिरहेछ। भर्चुअल गेटवे चाहिँ के हो, यो हो ठिक छ। अब तल क्लाइन्टमा स्ट्याटिक आइपी दिनुपर्ने हामीलाई त गाह्रो हुन्छ, हेर स्ट्याटिक आइपी दिन त गाह्रो हुन्छ, के गर्ने, एउटा राउटर राखेर गेट DHCP बनाइदिउँ, DHCP सर्भर छ है यो, ओके यो DHCP सर्भर छ भनेपछि तिमीहरू बुझ्नु पऱ्यो नि, फेरि राउटर भन्नु सम्झिने होइन, चेन्ज सिम्बल प्लास्टिकमा जाउँ कि अरे फाल्दै, ए कति कनेक्टिङ भनेको, मिल्छ, त्यसको लागि चाहिँ GNS ले किन आउँछ, रहेन रहेछ यार, पखाने यसो यहाँ यसो नयाँ नयाँ आइकनहरू राख्नु कस्तो मजा आउँछ, सर्भरै छ क्या यहाँ कता, सर्भर आइज न यहाँ आउँछ, गयो यहाँ रहेछ, आमा सर्भरै नदेखेको क्या। ल दिँदैन फेरि स्पेसमा नाम, तनाव छ कि यसको पनि प्रब्लम छ, DHCP हाइफन अन्डरस्कोर नदियो कामै गर्दैन, ठिक छ जोडिदिउँ केबलबाट एउटा, सर्भरमा एउटा भ्यालिड आइपी चाहिन्छ, स्ट्याटिक आइपी चाहिन्छ, कति दिउँ भन, कति दिउँ 10 दिउँ, जति दिउँ हुन्छ, ल जाऊ भइहाल्छ। अब हामी त इम्पोर्टेन्ट पर्छ, मिल्दैन सिकाउनु।
ज्ञान बाँडेपछि त स्वाट्टै घट्छ। नेपालीहरूले त्यस्तै भनिरहेको छ अहिलेसम्म होइन, पत्र पत्रिका फेसबुकतिर सबै त्यस्तै छ, युट्युबतिर होइन, ज्ञान बाँड्यो भने त घटिहाल्छ। बाँडेपछि घट्दैन र, साइन्सको रुल त बिगार्नु भएन नि त। त्यो त फिलिङ हो नि त होइन, फिलिङ र साइन्स त मिल्दैन। कस्तो जोसेको हेरौँ न, तार निकालेर यसरी जोड दिँदैछ क्या, पुरै क्याट 6 केबलै निकालेर एक्टिभ राउटर भनेर तारै जोड दिँदैछ क्या, जोडिदिएला पछाडिबाट विचार गर्ने। ऊ त डरले हेर न, डर पनि टोक्दैछ। ल जेसुकै गरोस्, हामी यो काम गरौँ पहिले होइन, होइन जेसुकै गरोस् न, त्यो पकाउनु एकछिन। यहाँ राउटर त पुरै प्यानिक नै भइसक्यो, अनै भएन, ह्याङै भयो। ल बल्ल आउँदैछ, हामी गर्छौँ एक्टिभ सेक्टिभ। हजुर त्यो ऊ भएको एरर आउँछ कि, यो दुःखले चल्ने हो कि, दुःखले चल्ने हो यो, प्यानिक चाहिँ हुन्छ यो। कहाँ अब हार्डवेयरको प्लेटफर्म मिल्दैन नि। ल अब आइपी के दिउँ यसमा? यो बुझ्छ नि सबैले, भन्नु पर्दैन मैले। पुल कति, पुलको नाम के कति? पुलको नाम सर हो, मलाई पढ्न सजिलो होस् भनेर। नेटवर्क कति? यहाँ फेरि के गर्न मिल्छ? यत्तिकै गरिदियो भने के बुझ्छ? यसलाई स्ल्यास 16 भनेर बुझ्छ। हामीलाई त्यो गराउनु मन छ छैन। कति यस्तो गर्न प्याकेटेसनमा यो स्ल्यास हान्न मिल्थ्यो? मिल्दैन त। यहाँ क्वेसन मार्क गऱ्यो मिल्ने, यो चाहिँ रट्ने हो नि, प्याकेटेसनमा मिल्छ यसमा मिल्दैन। तिमीलाई त यसो यसो गर्दा ढ्वाक्कै ल्यापटपमा टाउको लागेर फेरि ल डिएनएस तिमीहरूलाई सकिँदैन कन्भर्ट गर्न, तिमीहरूले मान्छे कन्भर्ट गरिदिन्छ, मलाई थाहा छ। ल होस्ट नेम राख्दा पनि भयो something.com भनेर डिएनएसको नाम। तर किन त्यो राख्ने? डिएनएसकै त आइपी देऊ न पहिले, डिएनएसको आफ्नो आइपी दियो, उसलाई पनि किन कन्भर्ट गर्न लाउने होइन। ल कति राख्ने? माथि राखिदिउँ न, डिएनएस सर्भर मानेर राखिदिउँ न एउटा सिनारी होइन। ल अथवा ठिक छ 1.1 राख्दा पनि हुन्छ। भर्चुअल गेटवेको आइपी राखिदिने नि, गेटवे पनि राख्ने। गेटवे 1.1 राखेन भने त यो टपिक नै डिलिट गर्दा भइगयो नि फेरि। सर्भरको राख्यो भने अनि ट्राफिक जति सर्भरमा, राउटर नै सधैँ डिएचसिपी सर्भर हुन्छ भन्ने माइन्डमा छ भने चाहिँ त्यो गलत कन्सेप्ट छ भने चाहिँ होइन। डिएचसिपी सर्भरलाई नै गेटवे बनाइदिने होइन। डिएचसिपी सर्भर एक्स्ट्रा सर्भर पनि हुनसक्छ, तर हाम्रो गेटवे चाहिँ राउटर हो भन्ने कुरो बुझ्यो भने गेटवे को हो ल्यान्डमा त्यही आइपी हामीले गेटवेमा राखिदिने। अब होइन ह्याकरै बन्न मन छ भने त अब फेक डिएचसिपी सर्भर बनाएर त्यसकै आइपीलाई गेटवे बनाइदिनु पऱ्यो होइन। अब यताबाट आइएसपी जाँदैन यतैबाट जान्छ भन्ने लाग्छ भने यसलाई डिफल्ट गेटवेको आइपी बनाइदिनु पऱ्यो। बनाउनु मिल्यो, तर ट्राफिक यहाँ गएर रोक्यो, यसलाई राउटिङ गराउनु पऱ्यो, यहाँबाट ट्राफिकलाई फरवर्ड गराउनु पऱ्यो। त्यहाँ गएर लिनक्स एज अ राउटर, सर्भर एज अ राउटर हुन्छ नि हो, त्यसरी एमसिएसीको टपिकहरू हुन्छ त्यसरी गराउन सक्यो। तर फेरि धेरैवटा तपाईँहरू जस्तो टोरेन्ट डाउनलोड गर्ने पऱ्यो भने त क्रासै गरिदिन्छ सर्भर। धेरै ट्राफिक गएपछि त फरवर्ड गर्न सक्छ त सक्दैन। राउटर हुँदै हुँदै राउटरकै राख्ने नि, डिफल्ट गेटवे त यो हो, यो आइपी हो। यहाँ गुगलको डिएनएस बनाएर डिएनएस पनि यसो पढाइदिउँ भन्ने इच्छा आयो कि। ल 1.16. यति हो। यसमा पनि फेरि सब्जेक्ट मार्क्स खोज्न थाल्छ नि तिमीहरू फेरि। ल धेरै किसानको छोरो धेरै हार्ड गर्छ। ल ल ठिक छ। ऊ भन्दै थियो क्या डोमेन नेम भन्दै यहाँ हिजो के रे भने मैले पनि के रे नि हाल्थेँ। के रे किन भने किसानको छोरो भनिदिन्छ नि थाहा जे बोल्यो नि त्यहीमा फसिन्छ है फेरि। ल डिएचसिपी सर्भरको कमान्ड सार्नु त मन लागेको छैन होइन, त्यस्तो पनि इच्छा आउन सक्छ है बिचमा फेरि।
आइपी डिएचसिपी हालेपछि टक्कै देखाउँछ ल आजदेखि सिकाउनु हुने केटा हो ज्ञान। ल ल अर्को कुरा सबभन्दा मेन कुरा ज्ञान सकिन्छ होइन सिकायो भने ज्ञान सकिन्छ पानी हो र दिँदाखेरि सकिन्छ ल आइपी डिएचसिपी एक्सक्लुड नगरी त बिजोक हुन्छ यसलाई एक्सक्लुडमा हाल्नै पर्यो हो अर्को 2 लाई हाल्नै पर्यो अर्को 3 लाई यो फिजिकल गेटवेलाई हाल्नु पर्यो 2 लाई 3 लाई भर्चुअल गेट 1 लाई हाल्नु पर्यो डिएचसिपी सर्भर म आफैलाई पनि बचाउनु पर्यो परेन कति आइपी तर आइपी त 5 राखेको लेख्न चाहिँ 10 लेख्यो है ल झुक्यो जस्तो लाग्यो त्यो पनि दिएन मैले के भयो हामीसँग त आइपी त एक्सक्लुड हान्दिनँ नि तर रियालिटीमा चाहिँ के छ त कति छ 5 लाई चाहिँ एक्सक्लुड गर्नुपर्ने तर हामीले त्यो पनि दियौँ केही छैन हो हटाउनलाई के नहान्ने थाहा छ नि फेरि कतिजनाले यो डिएचसिपी को पुलभित्र कमान्ड हानेको भनेर मख परिरहेछ एक्जिट गरेर कमान्ड हान्ने हो एक्जिट गरेर एक्सक्लुड कमान्ड हान्ने कुरा बुझेन ल अब त्यो यो मैले भने नि अब यसमै दिमाग एक गरिसक्यो तिमीहरू मैले बुझिसकेँ पख होइन भनेर हुन्छ यहाँभित्र हेर है यहाँ छौँ नि हामी डिएचसिपी को पुलको काम सक्यो एक्जिट नै गरेको छैन मैले एक्जिट नै मैले गरेको छैन यो कमान्ड हान्न आफै एक्जिट भएर कमान्ड पनि लाग्छ बुझ्यौ नि रटुवाहरूलाई भनेको है ल ठिक छ कुरा बुझेन हो यस्तै सजिलो कुरा कहाँ बुझिन्छ त कमान्डले काम पनि गर्यो आफै एक्जिट पनि भयो यहाँ हेर न ए डिएचसिपी कन्फ्युज यो बुझ्नै पर्दैन के कता कता आफै काम गर्यो क्या यो त्यस्तो हो क्या कता कता भन्ने भुल्याउने हामीलाई चाहिँ अनि आफू नबुझ्ने क्या हो झिपिक झिपिक गर्छ ब्ल्याङ्कै पड्किन्छ होइन ल ठिक छ मैले गरेँ नि अब हेरौँ सो आइपी डिएचसिपी बाइन्डिङ छ कसैले लिएको छैन अब हामी के गर्छौँ एचएसआरपीको काम सक्यो यो कमान्ड हान्यो यता पनि हान्यो यो पोर्टमा गएर अब यो फन पनि घुम्न थाल्छ पक्कै यहाँ गएर हामीले कमान्ड हान्यौँ यो कमान्ड यो पोर्टमा पनि यो कमान्ड हान्यौँ FH0/0 मा ठिक छ अब जान्छौँ क्लाइन्टमा पाएँ आइडी 2 पाएन 1 गेटवे भइहाल्यो एक्सक्लुड 2 पाएन 2 यतापट्टिको राउटर 2 को फिजिकल गेटवे भयो राउटर 3 को 3 भयो 4 पो आइपी पाएछ ठिक छ अब हामी पहिले त्यसो पिङ खेलौँ त ल योसँग ल रिप्लाई आयो गेटवे एउटा भर्चुअल गेटवे रहेछ क्लाइन्ट त खुसी भइहाल्यो नि ल यो चाहिँ इन्जिनियरले टेस्ट गर्ने कुरा हो है क्लाइन्टलाई त थाहा छैन क्लाइन्टले सिधै गुगल हान्ने हो यहाँबाट क्लाइन्ट के गर्छ ढक्क अब डिस्कनेक्ट हानिदिने बिचमा एउटा केबल नै उडाउने तर को एक्टिभ छ पहिले पत्ता लगाऊ त अब यसमा के छ यस्तो गर्न मिल्दैन हाइफन टी केही मिल्दो रहेछ ल लुप नन स्टप पिङ भइरहन्छ पिङ भइरहन्छ कताबाट गेटवे भयो एक्टिभ को छ हेर हो ल मैले यो इन्टरफेस डाउन गरिदिउँ R2 को यो इन्टरफेस डाउन गरिदिउँ अझै चित्त बुझ्दैन नै लौ जा गयो यहाँ हेर टाइम आउट भयो एउटा 2टा टाइम आउट भयो यस्तो धेरै चाहिँ नहुनु पर्ने हो यताबाट जानुपर्ने ट्राफिक यताबाट ट्राफिक छिट्टो पुग्नुपर्ने एकछिन टाइम लाउँछ 1 सेकेन्डमा हुनुपर्ने हो किन यसले कामै गरेन क्या यहाँ ट्रङसँग केही हुँदैन कि एउटै भिलान छ त यहाँ यो गयो जिएनएसले हावा खाए मजा आएन माथि त पिङ भइरहेको थियो नि त पख एकछिन हेर यहाँ के भन्दैछ फेरि कुरा बुझ्यो तर तिमीहरूलाई अब बुझाउन सक्नु पर्यो मैले नेबरसिप त यता तल हेरेर पो गरिरहेछ क्या राउटिङले माथिबाट नेबरसिप पनि गराएको छैन मैले राउटिङ दिएँ यहाँ दिएको छ यो राउटरसँग कतिवटा रुट छ हेरौँ न तल ल्यानको छ डी भनेर छ ठिक छ 2टा बाटो छ यताबाट एउटा ठिक छ
यो अलि ल्याङ्ची छ है, पख काम गर्छ भने चाहिँ स्ट्यान्ड बाई। ल स्पिक थियो, स्ट्यान्ड बाई भएछ, स्ट्यान्ड बाई भएछ, यो स्ट्यान्ड बाई भयो, यो एक्टिभ भएको छ। हेर त एक्टिभ को छ अहिले? लोकल भनेको लोकल राउटर कुन हो त? R3 आफै हो। ल नि भइरहेछ अहिले, पख म उडाउँछु, म यसरी उडाउने होइन फेरि, म त्यस्तो चित्तै बुझ्दैन। ल सबै उडाऊ, अरू काम छैन। यो हामीलाई यसले भिड गर्यो धेरै। पिङ भइरहेछ क्लाइन्टदेखि। राउटरको कुन पोर्ट? 0/0 सटडाउन कुटेकै छैन, डिस्कनेक्ट। त्यस्तै हो कि हो, एकचोटि डिस्कनेक्ट भयो 1 सेकेन्ड, त्यहाँदेखि काम त गऱ्यो नि। अब यसो हेरौँ, अहिलेसम्म कहाँ थियौँ हामी? यही यो पट सटडाउन। अब हेर, अब हेर है यहाँ, अब हेर एकछिनको लागि। ल डु सो स्ट्यान्ड बाई ब्रिफ। एक्टिभ कुन छ? लोकल छ। यसको पोर्ट हान्यौँ न, सर्ट, यसको पोर्ट सर्ट हानौँ न। यसको पोर्ट के हो? ल्यानको पोर्ट FA0/0 हुनुपर्छ क्या। यो अलि स्लो चले जस्तो गर्छ क्या कोही बेला। गयो अहिले त राम्रै काम गरिरहेछ। मैले यो पोर्टलाई सटडाउन हान्दिएँ, सटडाउन हान्दा यताबाट गयो। यो राउटरले के भन्दैछ? यो राउटरले ओहो अर्कोपट्टि हेलो पठाउँदाखेरि त हेलो त रिसिभ नै भएको छैन भनेर स्ट्यान्ड बाई थियो, आफै के भन्यो? तुरुन्तै एक्टिभ भन्यो। यसले ट्राफिक फरवर्ड गर्न थाल्यो। कुरो बुझ्यो नि? फेरि यसलाई अफ गरिदिउँ न। हेर यो एक्टिभ थियो, यो स्ट्यान्ड बाई थियो। यो पोर्टलाई सटडाउन गर्नु भनेको के हो? पोर्ट टारै निकाल्नु जस्तो हो कि होइन? त्यो गरिसके पछाडि के भयो? ट्राफिक यो स्ट्यान्ड बाई थियो अघि, यताबाट गयो एक्टिभ बनेर। यो डाउन हुने बित्तिकै के भयो? यिनीहरू दुईजना कम्युनिकेसन भएन। यो डाउन हुने बित्तिकै यसले के भन्यो? हो म त एक्टिभ भन्छु, स्ट्यान्ड बाई थिएँ, अब एक्टिभ भन्छु भनेर आफै स्विच गर्यो। त्यसरी काम भयो। अब यो एकछिन लागि यो अफ गऱ्यो भने के हुन्छ त? हो उतापट्टिको आफै एक्टिभ हुनुपर्ने, नहुने पनि कन्डिसन छ। हो एक्टिभ आफै एक्टिभ हुनुपर्ने जुन एउटा हामीलाई निड छ नि, हो त्यसलाई प्रियम्सन भन्छ क्या। प्रियम्सन अन गर्नु पऱ्यो, प्रियम्सन अन गर्नु पऱ्यो। प्रियम्सन के गर्ने? स्ट्यान्ड बाई 1 गर्ने, प्रियम्प गर्ने, प्रियम्प गर्ने, इन्टर हान्दिने। प्रियम्प गऱ्यो भने चाहिँ अब प्रायोरिटी हेरेर आफै स्विच हुन्छ क्या। प्रियम्प भन्ने चाहिँ, प्रियम्सन भने चाहिँ त्यो इन्टेलिजेन्स हो। ठक्कै आफै स्विच भइदिने, प्रायोरिटी हेरेर क्यालकुलेसन गर्ने हो कि होइन? यसमा पनि गएर प्रियम अन गरिदिउँ, स्ट्यान्ड बाई 1 डु सो स्ट्यान्ड बाई ब्रिफ। ल स्ट्यान्ड बाई 1 टाइमर 1 सेकेन्डमा हेलो, 3 सेकेन्डमा होल्ड डाउन गरिदिउँ, 3 सेकेन्डमा डिटेक्ट होस्। अब हेर डु सो स्ट्यान्ड बाई ब्रिफ। एक्टिभ को छ अहिले? लोकल छ। प्रायोरिटी कति छ? 100 छ। यसलाई हामी स्ट्यान्ड बाई 1 प्रायोरिटीमा 99 गरिदिउँ। अर्कोपट्टिको पनि 100 छ, यो पनि 100 छ। हो अर्कोपट्टि पनि 100 छ, यो पनि 100 छ। मैले प्रायोरिटी के गरेँ? 99 बनाएँ। अर्कोले जित्नुपर्छ कि पर्दैन? अर्को 100 छ। यो एक्टिभ थियो, अहिलेको अहिले के भयो? स्पिक भएर स्ट्यान्ड बाईमा खस्यो। स्पिड भनेको चाहिँ त्यो स्पिक भनेको चाहिँ नेगोसिएट गरेको कि स्पिकमा जान्छ, सबैतिर कम्युनिकेसनहरू गर्छ। अब प्रायोरिटी हेऱ्यो, प्रायोरिटी हेर्दाखेरि उतापट्टिको 100 छ, यता 99 छ। सानो प्रायोरिटी भयो, जित्यो कसले? अर्कोपट्टिको राउटरले जित्यो भने चाहिँ अर्कोपट्टिको राउटर एक्टिभ हुन्छ। यो चाहिँ के हुन्छ त? स्ट्यान्ड बाई भन्यो। अघि एक्टिभ थियो नि, अहिले के भन्दैछ? स्ट्यान्ड बाईमा खसिसक्यो। हेर त कमान्ड। यो चाहिँ स्टेटहरू चाहिँ स्पिक हुन्छ एउटा,
स्पिक हुन्छ। स्पिक भनेको चाहिँ अब स्ट्यान्ड बाईबाट एक्टिभमा जाने, एक्टिभबाट स्ट्यान्ड बाईमा जाने जुन एउटा कन्डिसन हुन्छ त्यो स्पिक भनेको। स्पिक भनेको बोलेको कि एउटा चाहिँ एक्टिभ हुन्छ, एउटा स्ट्यान्ड बाई हुन्छ, स्पिक हुन्छ। त्यही एक्टिभबाट स्ट्यान्ड बाईमा जानको लागि स्पिक त हुनु पऱ्यो। स्पिक भनेको फेज भन्दा पनि त्यो एउटादेखि अर्कोमा पठाएको, सिफ्ट भएको कुरो बुझ्यो? ल यहाँदेखि पिङ गरिरहने हो। को छ अहिले स्ट्यान्ड बाई छ? स्ट्यान्ड बाई हाम्रो स्टेट स्ट्यान्ड बाई छ। स्ट्यान्ड बाई को छ? लोकल छ। भनेपछि हामी कुन राउटरमा छौँ? R2 मा छौँ। अब एक्टिभ को रहेछ? R3 रहेछ, किनभने यो स्ट्यान्ड बाई भनेपछि यो त एक्टिभमा छ। गर हेर त, यहाँ स्ट्यान्ड बाईबाट केमा गएछ कि एक्टिभमा, भनेपछि अहिले पनि एक्टिभमै छ। एक्टिभ को छ? लोकल छ। स्ट्यान्ड बाई को छ? 1.2 हो। यो 1.2 चाहिँ थाहा छैन भने टोपोलोजी हेर्नै भएको छैन अहिलेसम्म। R3 मा बसेछौँ भन्ने थाहा हुनु पऱ्यो, नम्बर पनि यहाँ हेर्नु पऱ्यो। R3 नै खोलेको भन्ने थाहा हुनु पऱ्यो। सो स्ट्यान्ड बाई ब्रिफ कमान्ड चलाएँ, चलाउँदाखेरि मेरो प्रायोरिटी 100 छ होइन। स्टेट म अहिले एक्टिभ छु, एक्टिभ राउटर लोकल छ। यो पनि नबुझ्दा यहाँ भनिरहेको छ स्ट्यान्ड बाई को छ? 1.2 छ। 1.2 को? यो राउटर हो, यो स्ट्यान्ड बाई छ भनेपछि एक्टिभ यो हो नि, एक्टिभ यो हो। अब यसो गरौँ, यसलाई चित्तै बुझेन भने नि पिङ त भइरहेछ छ, राउटर उड्यो, यताबाट पिङ भइरहेछ। सर्ट नो सर्टमा किन भुलिन्छु, सिधै राउटरै डिलिट हान्दियो हो। पिङ भइरहेछ, यो एक्टिभ थियो नि, एक्टिभ नि उड्यो। अब यो स्ट्यान्ड बाई आफै के भन्यो? एक्टिभ बन्यो। हेर्ने हो, यसो गरेर खोलेर हेर आफै के भन्छ। यहाँ स्ट्यान्ड बाई थिएँ म, अब के भन्दैछु भन्छ। एरो पनि दिइरहेछ भन्यो भने उसको भाषा पनि त बुझ्नु पऱ्यो नि। EIGRP एक्सपायर भयो भन्दैछ। तलको ल्यान्डबाट पनि नेबरसिप बनिरहेको छ कि यो। त्यही भएर डाइनामिक राउटिङ चलाउने होइन यसरी। यहाँ बसेर डिफल्ट राउट हान्ने माथि, यहाँ बसेर पनि डिफल्ट राउट हान्ने, माथि आइएसपीमा बसेर के गर्ने? यो ल्यान्डको लागि एउटा स्ट्याटिक राउटिङ गरिदिने। कुरो बुझ्यो? सो राउटरबाट डिफल्ट रुट गर्ने कि नगर्ने? आइएसपीतिर गर्ने हो नि कि कति लाखवटा रुटहरू डिफाइन गर्ने? फेरि त्यो त होइन, डिफल्ट रुट गर्ने यहाँ बसेर। अनि आइएसपीमा बसेर आइएसपीलाई यसको बारेमा थाहा छ, यो ल्यान्डको बारेमा छैन। पछि न्याट गर्दाखेरि थाहा हुन्छ म भन्छु। तर न्याट नगरुन्जेल यसलाई एउटा स्ट्याटिक राउटिङ हान्ने माथिबाट। त्यो पनि मन परेन भने बटाबट हामीले के गर्ने? RIP EIGRP OSPF छ त्यो सेटिङ पनि गर्ने हो, स्ट्याटिकवाला डिफल्टवाला अहिलेकोले गर्ने। पहिलो नम्बरमा त म यस्तो गर्छु हेर। सबैमा पेस्ट गर्दै हिँड्नु पऱ्यो फेरि। जेसुकै होस् आफै इन्टर भइहाल्छ। बटाबट के हो गइसक्यो EIGRP। यो त डाउनै छ त, के गर्न खोजेँ मैले होइन। अब अन हुँदा टाइम लाग्छ। यसको पनि त डिस्कनेक्ट भइगयो नि, राउटिङ त गइसक्यो। के भन्दैछ? कसले भन्दैछ? पढ त हो। 1.2 ले यो त डाउन नै थियो त। यो डाउन भएपछि त यसले भनिरहेछ, त यसले रिप्लाई दिइरहेछ। ल म EIGRP हटाइदिन्छु नि त ल। हटो EIGRP हेर नि, होल्ड भएको एकछिन लिन्छ, टाइमै लिन्छ कि यो ठुलै प्रोसेस हो। सो IP प्रोटोकल, कुनै राउटिङ प्रोटोकल छ छैन। के गर्ने? IP रुट अनि एक्जिट के दिने? यस्तै हो। R2 मा 00, R3 मा 01, R3 मा 01 झुकेर राम्रो गरेछ काम है।
तपाईँ यसरी फेरि यो एडी यहाँ अरू डिस्टेन्सहरू चेन्ज गर्ने हुन्छ ए यति बेर के गर्ने डिएचसिपीले आइपी दिएको छ भने डिएचसिपी हालिदिने डिएचसिपीले माथिबाट आइपी प्रोभाइड गर्दाखेरि डिफल्ट गेटवे पनि प्रोभाइड गर्छ त्यही डिफल्ट गेटवेलाई डिफल्ट रुट बनाएर जा भन्न पनि सकिन्छ कुरो बुझ्यो नि त्यहाँ हेर त म्यासेज डिफल्ट गेटवे अब्टेन फ्रम डिएचसिपी डिएचसिपीले जुन गेटवे दिन्छ त्यही यसो पनि गरौँ न एकचोटि यो हाल्दा झुकिएको होला पढ त यो लाइन के हो यो कुन ठाउँ हो यो सेक्सन कुन हो सिन्ट्याक्स यो हाम्रो आइपी राउट स्ट्याटिक राउटिङको सिन्ट्याक्समा थाहा छ नि सिन्ट्याक्स यो होइन यो के हो डेस्टिनेसन नेटवर्क सबैले माग्छ डेस्टिनेसन नेटवर्क यो ठाउँ के को एक्जिट इन्टरफेस या डिफल्ट गेटवेको डिफल्ट गेटवे कसको राख भन्दा यसको यो भन्न खोजेको के हो बुझिसक्यो बुझ्न त तर यसलाई मिलाएर सिनारियोमा ढाल्न सकेनौ यसले आइपी दियो भने यसलाई आइपी त दिन्छ होइन यहाँ डिएचसिपी सर्भर बनाइदियो भने आइपी त भटाभट यसलाई पनि दिन्छ यसलाई पनि दिन्छ कि दिँदैन दिन्छ आफ्नै रेन्जको दिन्छ दुईवटा पुल बनाउनु पऱ्यो एउटा यसको लागि एउटा यसको लागि पुल बनाउनु पऱ्यो परेन कुन पुलको कसलाई दिन्छ भन्ने कुरा थाहा छ नि यो पोर्टमा जुन एड्रेस छ त्यो रिलेटेड पुलको यसलाई दिन्छ यो पोर्टमा जुन एड्रेस छ त्यो रिलेटेड पुलको यसलाई दिन्छ आइपी एड्रेस कुरा बुझ्यो नि बुझ्यो मैले त बिहानै भनिसकेको छु आउने बित्तिकै है ल हेर अब आइपी दिँदा 254 एडी भ्यालु भएर एउटा डिफल्ट रुट पनि पाउँछ कि पाउँदैन पाउँछ हो त्यो 254 वाला त छ तर हामीले के गर्दैछौँ त यहाँ आफैले डिफल्ट रुट गर्दैछौँ म्यानुअल्ली गर्दैछौँ डिफल्ट रुट गरिरहनु पर्छ त यहाँ डिएचसिपी बनाइयो भने पर्दैन यो लाइन हान्नै पर्दैन तर यसले डिएचसिपी बनेर यसलाई आइपी दिइरहेछ छैन नदिएपछि डिफल्ट रुट गर्नुपर्छ कि पर्दैन मैले पर्छ डिफल्ट रुट गर्दा यहाँबाट जुन गेटवे छ नि त्यही गेटवे चाहिँ मैले युज गर्न पाऊँ है भनेर भनेको यो किन यस्तो गरिन्छ त कोही बेला आइएसपीले यो चेन्ज गरिदिन्छ क्या यो एड्रेस आइएसपीले माथिको एड्रेस चेन्ज गरिदियो भने मैले त यहाँदेखि यहाँ बसेर डिफल्ट रुट त हाने डिफल्ट रुट गर्दाखेरि यो एड्रेसलाई गेटवे बनाएर पठाएँ तर आइएसपीले यो एड्रेस चेन्ज गर्यो भने के गर्ने मेरो डिफल्ट रुट त बिग्रिएन यो आइएसपीले यो एड्रेस चेन्ज गर्यो भने मेरो डिफल्ट रुट बिग्रिन्छ कि बिग्रिँदैन यहाँ ठ्याक्कै एड्रेस राखेको भए बिग्रिन्छ अब त्यति बेला के नो गर्ने अनि फेरि नयाँ हाल्ने डिलिट गरेर त्यस्तोमा आइएसपीले जुनसुकै एड्रेस बनाओस् जुनसुकै आइपी दियोस् मलाई डिएचसिपीबाट उसले जुन आइपी दिन्छ जुन रेन्जको आइपी दिन्छ म आइपी लिन्छु र त्यही एड्रेसलाई म गेटवे पनि बनाइदिन्छु भनेर भने हो तर यो नेसेसरी छ त छैन मैले कमान्ड आएर देखाइदिएको यो नबुझ्दा पनि धेरै राम्रो हामीले के गर्ने त सिधै यसो गर्ने होइन सबैको अब मान्छेको आफ्नो माइन्ड हो नि त कमान्ड देख्यो मलाई त्यो हाल्न मन लाग्यो के हो कमान्ड डिएचसिपी छ त होइन त्यस्तो आयो भने त्यो पनि युज गर तिम्रो खुसी मैले यो पढाउँछु भनेर सोचे पनि होइन है फेरि तर त्यहाँ छ यो पनि राम्रो कुरो हो एडी भ्यालु सायद एकै हुनुपर्ने हो तर 254 पनि हुन चाहिँ सक्छ स्ट्याटिकली हालेको हो हामीले यो रुट त स्ट्याटिकली हालेको हो नि त लास्टमा डिएचसिपी किवर्ड मात्रै थपेको हो नि त आइपी चाहिँ त्यो राख भन्न खोजेको कमान्डको लजिक होइन तर अब कस्तो गरेछ सिस्कोले त्यो चाहिँ हालेर हेर्नुपर्छ मेरो जहाँसम्म लजिक छ मलाई जहाँसम्म लाग्छ त्यो उहाँ नै हुनुपर्छ है तर ग्यारेन्टी छैन है टाइप गरेर हेर्ने त्यस्तो कुरो रटिन्न कि त्यो सिनारियोको कुरा हो सिनारियो बनाउने बट टाइप गर्ने 2 मिनटमा हेरिदिने त्यही हो अब रट्यो भने सम्भव छैन हो ल रट्ने होइन अनि रट्ने बनायो भने त तिमीहरू त भागिसक्थ्यौ नि कहाँ यसरी भोक बस्ने मान्छे र अब डिएचसिपी नदिने कहाँबाट एस लेखेको ए लेखिरहेको छु मलाई पनि भोक लाग्यो क्या तिमीहरूको सरै जस्तो छ हौ नेबरसिप भएर है कता कता होइन मलाई चाहिँ पेटमै भोक लागेको ल भयो
यसले यहाँबाट ट्राफिक यहाँ पठायो हो, जो एक्टिभ छ त्यसमा पठायो, यसमा पठायो, यसमा पठायो, जहाँ जो एक्टिभ छ त्यसले ट्राफिक लिएन। तर क्लाइन्टको लागि त भर्चुअल गेटवेले लिइरहेछ। हामी इन्जिनियरले बुझ्ने कुरो चाहिँ जो एक्टिभ छ नि एचएसआरपीको त्यसले ट्राफिक लिइरहेछ त्यही गेटवेले, हो कि होइन? सपोज यो एक्टिभ छ एकछिनको लागि मानिदेऊ, तपाईँ हेरेर पनि गरौँ न। सो स्ट्यान्ड बाई ब्रिफ एक्टिभ को रहेछ? लोकलै रहेछ। ल यहाँबाट ट्राफिक माथि गयो, यहाँदेखि डिफल्ट गरेर यहाँ पठायो त भन्दै टाउको हल्लाएर हुन्छ, क्याप्चर गरेर देखाइदिन्छु म। आइज न, सोर्स आइपी यसको आइपी भयो, डेस्टिनेसन आइपी गुगलको, हो कि होइन? खुल सोर्स आइपी के भयो त? तर क्लाइन्टको आइपी कति रहेछ? सोर्स आइपी 4, डेस्टिनेसनको गुगल। सेन्ड मात्रै भइरहेछ, रिक्वेस्ट मात्रै गरिरहेछ, रिप्लाई आएछ कुनैमा? छैन। अब यो धेरै प्रोटोकल अरू पनि चलिरहेछ, आइसिएमपी गरिदिनु ल, पिङको मात्रै हेरोस् न है। यो राउटरको राउटिङ टेबलमा यहाँसम्म आइपुग्यो, यसलाई दियो, यहाँसम्म आइपुग्यो ट्राफिक, यहाँ पनि पुग्यो एटेटेडमा। एटेटेडको इन्टरफेस त यहीँ छ नि त, राउटरभित्र लुपब्याकको, हो कि होइन? राउटरमै एट्याच भएको छ नि त भर्चुअल इन्टरफेस। ल डिफ्रेन्ट नेटवर्क हो तर राउटरमै छ। यो राउटरलाई यसको बारेमा थाहा छ? यो ल्यानको बारेमा थाहा छ? छैन भनेपछि यो ल्यानको बारेमा राउटरलाई के भन्नुपर्छ? हेर राउटर, यो ल्यानमा जानको लागि भन्नुपर्छ कि पर्दैन? के गर्ने पर्छ? अनि कतिजनाले चाहिँ नि यस्तो पनि गर्छ कि यतिमा राउटिङ गऱ्यो भने त्यो यहाँदेखि उताको /16मै राउटिङ गरेपछि /16 देखि 32 सम्मको जुन पनि रिचेबल हुन्छ आइपीहरू। यो जिल्लामा जाऊ भनेर भनेपछि जिल्लाभित्रको प्रत्येक घरमा जान सक्छ सक्दैन? भनेपछि /16मा राउटिङ गरिसके पछाडि 17, 18, 19, 20 गर्दै 32 सम्म पुग्छ कि पुग्दैन? पुग्छ। तर यो राम्रो हो त होइन। हामीले कुन नेटवर्क चलाएछ? 172.168.0 चलाएछ। यहाँ त 2.0 को ट्राफिक पनि जाने भयो। त्यस्तो गर्न मिल्छ? मिल्दैन। त्यो गलत तरिकाको समराइजेसन भयो नि त। अस्तिको जस्तो हामीले सुपरनेटिङ जस्तै बिट काउन्ट गरेर गरे भए सजिलो हुन्थ्यो नि त। ठिक छ। अब के दिने? गेटवे कसको दिने? यो आइपी दिने कि यो एक्जिट इन्टरफेस? यो दिने कि यो दिने? कि गेटवे दिने? 13.2 12.2 दिने? अर्को बाटो कुन छ? ठिक भयो? दुईटा छ राउटिङ, ठिक छ। राउटर 1मा तल आएर हेर्ने, ए काम त हुन थालिसकेछ अघि नै। यहाँदेखि डिस्कनेक्ट थियो, यहाँ आएर डिस्कनेक्ट थियो नि, अब हुन थाल्यो। ठिक छ। यो कमान्ड हानेको मैले तलबाट। हेर है, त्यहाँ पिङको रिप्लाई हेर है। यसले पठायो, सपोज एक्टिभ यो छ अहिले, यसले डिफल्ट गरेर यहाँ पठायो होइन। यसको त आफ्नै ल्यान्डमा छ डेस्टिनेसन। यसले रिप्लाई कसलाई दिन्छ? यो ल्यान्डलाई रिप्लाई। यहाँसम्म ट्राफिक पठाउनुको लागि त यताबाट जा बेस्ट भनेर भन्नु पऱ्यो नि। हो त्यही बाटो दिएको मैले। अगाडि यहाँदेखि तलको स्ट्याटिक नदिँदा के हुन्थ्यो? लस हुन्थ्यो। एकपट्टि यो छ। राउटर 1मा जान्छु म त गरेर देखाउँछु फेरि। ल आइएसपीको राउटरलाई भन्दै मसँग राउटिङ छैन भनेर, म कस्टमर इनको ल्यान्डमा पुग्न सक्दिनँ भन्दा यस्तो भयो। कुरो बुझ्यौ?
बुझ्यो बुझेन? अब हेर एकैछिनमा हेर फेरि राउटिङ हाने नि 2 लाइन के गर्न थाल्यो यसलाई राउटिङ यो राउटिङ दिएको ठ्याक्कै यहाँ आउनको लागि कुरो बुझ्यो बुझ्यो भयो भएन एचएसआरपीको त कुरो छँदैछ एचएसआरपी त गरेकै के छ र हामीले जम्मा एचएसआरपीको कमान्ड यति हो यो कमान्ड त हेर यहाँ यो स्पिड र ऊ त अब यो त डिस्काउन्ट गरिदिनु पर्यो है बाई डिफल्ट कमान्डहरू होइन यो आइपी कसरी आयो भनेर सोध्दैन नि तिमीहरूले त्यस्तो अवस्थामा त भोग लागेको होइन नि त्यस्तो त होइन होला त्यस्तो त खासै होइन तर ल आइपी एड्रेस यी गेटवेको आइपी एड्रेस दिने टाइमर दिने प्रायोरिटी जसको बढी छ त्यसले नै जित्छ प्रायोरिटी इक्वल भयो भने हायर आइपीले जित्छ प्रिएम्सन भनेको चाहिँ प्रायोरिटी हेर्ने आफै स्विच गर्ने यो इन्टेलिजेन्स जुन हुन्छ नि एउटा अटोमेटिक काम गर्ने हो त्यो चाहिँ प्रिएम्सन भनेको प्रिएम्सन अन गर्ने एक्टिभबाट अर्कोमा होइन एक्टिभ फेल भयो भने अर्को एक्टिभ भन्ने यो जुन लजिक छ नि प्रायोरिटीहरू हेरेर गर्ने त्यो चाहिँ प्रिएम्सन हो मैले यो सबै कमान्ड दुइटैमै उस्तै राख्छ एउटामा केही यो हालेन भने के हुन्छ प्रायोरिटी हालेन भने बाई डिफल्ट दुइटामा के हुन्छ प्रायोरिटी 100 हुन्छ कुरो बुझ्यो जो एक्टिभ छ त्यताबाट जान्छ एक्टिभ डाउन भयो भने स्ट्यान्ड बाईबाट जान्छ फेरि यस्तो गर्छौ तिमीहरू एक्टिभ हो भन्ने पनि पत्ता लगाउँछौ सो स्ट्यान्ड बाई ब्रिफ गरेर हेर के गर्छौ तिमीहरूले सो यो गर्छौ एक्टिभ पनि यही राउटर छ भन्छौ एक्टिभ डाउन गर्दैन तिमीहरू प्यासिभ डाउन गर्छ र भएन त मेरो त भन्दैन हो मेरो त के भयो कमान्ड त हाने भएन भन्छ यहाँदेखि पिङ गर न तलदेखि यहाँदेखि पिङ गर माथिको कुनै सर्भरमा यहाँ माथि कुनै पिङ गर अथवा यो लुब्याक राख्न मन लागेन भने एउटा सिस्टमै राख स्विच राखेर त्यसलाई पनि राउटिङ गर पर्छ पर्दैन यही सिनारियो गर न एकचोटि यस्तो पहिले एउटामा कमान्ड हानेपछि त्यही एक्टिभ हुन्छ क्या अर्कोमा स्विच नै हुँदैन प्रिएम्सन हानिदिनु पर्यो अनि मात्रै स्विच हुन्छ त्यहीमा अर्कैको हो नि हो धेरै राम्रो कतिले त सुनेन भने उनीहरूलाई त्यसको आनन्दै अर्कै छ नि यो क्वेसन गर्दा एन्सर दिँदा कतिले सुनेन त्यसको आनन्दै अर्कै छ त्यो उनीहरूलाई मात्रै थाहा छ मजा आयो गेटवे फेल हुँदा फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल के त फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल कुरो बुझ्यो नि फर्स्ट होपलाई कसरी रिडन्डेन्सी दिन सकिन्छ रिडन्डेन्ट बनाउन सकिन्छ हो यसरी रिडन्डेन्ट बनाउन सकिन्छ कुरो बुझ्यो सिस्कोको प्रोटोकल हो चाहिँ साबी अब भिआरआरपी जिएलभिपी पनि छ अरू 2-3 वटा अब के गर्न सकिन्छ त यहाँ 2 वटा भिल्यान छ भने एउटा भिल्यानको लागि एउटा एचएसआरपीको ग्रुप बनाउने अर्को भिल्यानको लागि अर्को एचएसआरपीको ग्रुप बनाउने 2 वटाको ग्रुप बनाउनु पर्ने भयो स्ट्यान्ड बाई 1 भन्ने आइपी दिने एउटा भिल्यानको गेटवे बनाउने भर्चुअल स्ट्यान्ड बाई 2 भन्ने अर्को भिल्यानको अर्को भर्चुअल गेटवे बनाउने छ कि छैन इन्टर भिल्यानको राउटिङ गर्छौ नि हो त्यो गेटवे हाल्ने भन्यो भने कान समाउँछु नयाँ चाहियो भर्चुअल गेटवे नयाँ चाहिएन इन्टर भिल्यान राउटिङमा राउटर हुन्छ नि माथि इन्टर भिल्यान त्यो गेटवेको आइपी चाहिँ भर्चुअल गेटवेमा राख्ने हो नि फेरि त्यो गेटवेको आइपी त हुन्छ नै एक्जिस्ट फिजिकल्ली तर एउटा नयाँ भर्चुअल आइपी बनाउनु पर्यो हरेक भिल्यानको लागि परेन प्रोजेक्टमा त यो त गर्ने त बुझ्दैनन् कुरो कलेज ह्याक गरेर देखाऊ भन्छ है तात्तिएको क्या उनीहरू डस हानेर सबै क्रास गरिदियो भने थाहा हुन्छ ल पर्मानेन्टली नउठ्ने गरेर ल हो नपाउनेले त्यही हो के पायो कुनै के भनेर होइन ल यसलाई गर नि त फेरि प्रायोरिटी दुइटैमा 99 राख्यो भने चाहिँ व्यर्थ हुन्छ नि हायर आइपी एड्रेस हेर्छ ठिक छ यति गरौँला आज दिमागमा लुप पिपा आयो भने चाहिँ कुरो बिग्रयो फेरि यसलाई के गरेको त मैले त्यो
डिएचसिपी सर्भर बनाएको हो। अब रियल सर्भर राख्न गाह्रो छ। सिस्कोको सर्भर राख्ने चेन्ज गरिदिने हो। मान्छेले सेल्फी हालेर नयाँ देखाउँछ नि फेसबुकमा, त्यस्तै मैले पनि चेन्ज गरिदिएको हो। त्यस्तै हो भनेर विश्वास गर्ने बनाइदिएको कुरो बुझ्यौ नि। ल इन्जिनियर साहब राम्रो खिचिदिउँ त। ल सेल्फी खिचिदिउँ तपाईँ कस्तो जिस्किदिनुहुन्छ। ल भयो ग्रुपमै हो। ऊ साथीले मागौँ न फोटो दिइहाल्छ। आज एचएसआरपीमा कसले केबल जोडेको हो? उसले जोडेको। अहिले यता आएछ त्यो केबल। लुप भयो भन्दैछ त। धन्यवाद।